कसल चिन्यो चौतारी कसको रह्यो नाम कसल चिन्यो चौतारी कसको रह्यो नाम चार भाइले चौतारी चिने श्री भगवान कै नाम हरि हरि चार भाइले चौतारी चिने श्री भगवान कै नाम हे राजा दशरथ नामै कमायो हे राजा दशरथ नामै चलायो धर्मैले नि हो नि राजा पुण्यले नि हरि हरि धर्मैले नि हो नि राजा पुण्यले नि हो जय हो ताली बजाउँदै गर्नु होला है भजनमा जय हो हरे कसले खन्यो बाटो र घाटो कसको रह्यो नाम कसले खान्यो बाटो र घाटो कसको रह्यो नाम चार भाइले बाटो घाटो खाने श्री भगवान कै नाम हरि हरि चार भाइले बाटो घाटो खाने श्री भगवान कै नाम हे राजा दशरथ नामै कमायो हे राजा दशरथ नामै कमायो धर्मैले नि हो नि राजा पुण्यले नि हरि हरि धर्मैले नि हो नि राजा पुण्यले नि हो कसले खन्यो यिनीहरूको कसको रह्यो नाम कसले खान्यो यिनीहरूको कसको रह्यो नाम चार भाइले नर खाने श्री भगवान कै हरि हरि चार भाइले नर खाने श्री भगवान कै नाम हे राजा दशरथ नामै कमायो हे राजा दशरथ नामै कमायो धर्मैले नि हो नि राजा पुण्यले नि हरि हरि धर्मैले नि हो नि राजा पुण्यले नि हो हरि बोल ताली बजाउनु भयो नि हरे कसले बनायो मठ र मन्दिर कसको रह्यो नाम कसले बनायो मठ र मन्दिर कसको रह्यो नाम चार भाइले मठ मन्दिर बनाए श्री भगवान कै हरि हरि चार भाइले मठ मन्दिर बनाए श्री भगवान कै नाम हे राजा दशरथ नामै कमायो हे राजा दशरथ नामै कमायो धर्मैले नि श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश्वर महादेव
बताउँदो परमात्मा परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित वृत्तान्त पाख्यान नैमिसारण क्षेत्रमा शुद्ध सोनका आदि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सुनुहुन्थ्यो प्रभु। देवादिदेव महादेवले रचाएका चरित वृत्तान्त पाख्यान महिमाहरू शिव पुराणका आधारहरू विस्तार गर्दै भइबक्सुनुहुन्थ्यो। निर्विघ्नता पूर्वक समाप्ति होस् भनेर गणपति भगवानलाई भज्दै हामीहरूले पनि कार्यलाई प्रारम्भ गर्यौं। अब भगवान देवादिदेव महादेवका लीलाले युक्त भएका परब्रह्म परमात्मा भगवानका चरित्रले आज परिपूर्ण भएका शिव पुराणका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सुनुहुन्थ्यो प्रभु। शिव पुराणमा पूर्व प्राचीन शिव पुराणमा 12 वटा संहिताहरू विद्यमान शास्त्रले वर्णन गर्दछ भने वर्तमान शिव पुराण जुन हामी अध्ययन गर्दछौँ 24,000 श्लोक युक्त भएको छ, जहाँ 7 वटा संहिताहरू रहेका छन्। पहिलो संहिता विश्वेश्वर संहिताका रूपमा, दोस्रो संहिता रुद्र संहिताका रूपमा, तेस्रो संहिता शतरुद्र संहिताका रूपमा, चौथो संहिता कोटि रुद्र संहिताका रूपमा, पाँचौं संहिता उमा संहिताका रूपमा त, छैटौं संहिता कैलाश संहिताका रूपमा त, सातौं संहिता वायव्य संहिताका रूपमा विद्यमान रहेको छ। भगवानका अलग अलग लीलाले युक्त भएको महिमा, अलग अलग परमात्माका लीला महिमा, आराधना पाख्यान चरित वृत्तान्तले ज्योतिर्लिङ्गका महिमाले युक्त भएका महिमा यी अलग अलग संहितामा वर्णन विस्तार गरिएको छ प्रभु। 24,000 श्लोकले युक्त भएका परमात्माका लीला गुणानुवादहरू अघि जगतको अधिपति परब्रह्म परमात्मा भगवानका लीलाहरू नैमिसारण क्षेत्रमा सुत सौनका आदि मुनिहरूलाई वर्णन विस्तार गर्दै पाख्यानहरूलाई अगाडि बढाइबस्नु भएको थियो। तिनै लीलाहरू हामी श्रवण गर्दैछौँ, पाठ गर्दैछौँ। सत्य त्रेता द्वापर आदि युगहरू व्यतीत हुँदै जाँदाखेरि कलियुगका मानवहरूका हितका लागि मन्द बुद्धि हुँदै जानेछ, दुराचार पापाचार वृद्धि हुँदै जानेछ, ढाँट्नेछन्, छल्नेछन्, लुट्नेछन्, अशुभ कर्मै गरेर धन आर्जनका लागि लाग्नेछन्, चोरी चकारी गर्नेछन्। ती सबै मानवहरूको हितका लागि भनेर नैमिसारण क्षेत्रमा यस्ता शास्त्रका चर्चाहरू प्रारम्भ भए, जुन चर्चाका कारणले लोक कल्याणका कार्यहरू अगाडि बढिरहेका छन्। तिनै महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सुनुहुन्थ्यो प्रभु। परब्रह्म परमात्मा भगवान देवादिदेव महादेव स्वयं जगतको अधिपति भइबक्सुनुहुन्थ्यो राजन। देवादिदेव महादेव परमात्मा भगवान शिव, जसलाई संहारकर्ता भनेर पनि भनिन्छ। त्रिदेवका रूपमा जगत चराचर चलिरहेको छ, तर पनि शिवका मायाले स्वयं ब्रह्मा पनि भ्रमित हुनुहुन्थ्यो, भगवान विष्णु पनि भ्रमित हुनुहुन्थ्यो। देवादिदेव महादेवकै अधीनमा जगत चराचर चलिरहेको थियो, तर देवताहरू भ्रमित भइरहेका थिए। त्यसको महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सुनुहुन्थ्यो प्रभु। अब समय व्यतीत हुँदै जाँदा जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका लीला चरित वृत्तान्तहरूलाई विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सुनुहुन्थ्यो राजन। सुतजी सौनकादि 88,000 ऋषिमुनिहरूको माझमा वर्णन गर्दै हुनुहुन्थ्यो। पूर्वकालको समय, पूर्वकालको पाख्यान हो। जगतको अधिपति परमात्मा भगवान देवादिदेव महादेव त प्रादुर्भाव भइबक्सनुभयो, अनि परमात्मा अलौकिक भइबक्सनुहुन्थ्यो, लीलालाई विस्तार गराइरहनु भएको थियो। जगतमा विराजमान भएर लीलाक्रम अगाडि बढिरहेको थियो। जगतको अधिपति परमात्मा भगवानले रचाएका लीलालाई विस्तार गर्नका लागि आफू अलौकिक अवस्थामा विराजमान भएर परमात्मा भगवानले सृष्टिलाई विस्तार गर्नका लागि आज परमात्मा भगवानले अर्को लीला रचाउने तयारी गर्न थालिबक्सनुभयो राजन। परमात्मा देवादिदेव महादेवले ब्रह्माको उत्पत्ति गराउने चिन्तन गरिबक्सनुभयो, जहाँ जगतको अधिपति परमात्मा भगवान अनि इन्द्र आदि देवगणहरू सारा सृष्टि स्थिति लय आदि सबैको उत्पत्ति गराउने तयारी गर्न थाल्नुभयो। सृष्टिको महिमा, सृष्टिको प्रारम्भ महिमा यसरी शास्त्रले वर्णन गरेको छ। पहिले संसार सबै जलमय थियो। जलले युक्त भएको संसारमा स्थलको उत्पत्ति गराउनका लागि परमात्मा आफू एकबाट अनेक बनिबक्सनुभयो। अनि त्यही जगतको अधिपति परमात्मा भगवानका कृपाका कारणले गर्दा एकबाट अनेक बन्नुभएका परमात्मा भगवान देवादिदेव महादेव आज आफू आनन्दित भएर विराजमान भएर त्यो लीलालाई विस्तार गराउने तयारीमा विराजमान भइरहनु भएको थियो राजन। जलमय संसारमा जगतको अधिपति परमात्मा भगवान नारायणको उत्पत्ति गराइबक्सनुभयो। ती
नै नारायण भगवान क्षीर सागरमा शयन गरिबस्छन्। यहाँ त म मात्र रहेछु, मै यो जगतको प्रथम देवता पो रहेछु। मेरै कारणले अब यो जगत चराचर चल्ने पो रहेछ। मभन्दा भिन्न यहाँ अरू कोही पनि रहेनछ। यस्तो प्रकारको भ्रम ब्रह्माजीमा जागृत हुन थाले राजन। तर आफूभन्दा भिन्न केही पनि नपाएपछि ब्रह्माजीले कठोर तप साधना गर्दै जान थाल्नुभएछ। तप गर्दै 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 जाँदाखेरि आकाशवाणी भएछ, ब्रह्मा यसलाई निरन्तरता देऊ, तिमीमा सृष्टि सामर्थ्यता प्राप्ति हुनेछ। ब्रह्माले तप साधनालाई निरन्तरता दिँदै जानु, जसका प्रभावले ब्रह्मालाई सृष्टि सामर्थ्यता शक्ति त्यस्तो प्रकारको तेज प्राप्ति हुन थाल्यो। अब ब्रह्माले सृष्टि चलाउने तयारी गर्दै हुनुहुन्थ्यो। सारा संसारमा जल देख्नुभयो, स्थल नभएपछि मैले सृष्टि कहाँ कसरी चलाउने होला भनेर दुविधामा परिबक्सनुभयो। ब्रह्म दुविधामा पर्नुभएको ब्रह्माजीले सृष्टिको प्रारम्भ गर्ने तयारी गर्नुभएको थियो। तर कहाँ गर्ने, जलयुक्त छ सारा संसार। अब परमात्मा भगवान शिवको इच्छा प्रकट भयो र परमात्मा नारायणमा त्यो भाव जाग्यो। ब्रह्माजीका निकटमा जगतको अधिपति परमात्मा भगवानले ब्रह्माका इच्छालाई सार्थक पार्नका लागि लीला रचाउने तयारी गरिबक्सनुभयो राजन। एकबाट अनेक बन्ने इच्छा प्रकट गर्नुभएका परमात्मा लीला रचाउने तयारी गर्नुभएका जगतको अधिपति परमात्मा भगवानले त्यो लीलालाई विस्तार गराउन थाल्नुभयो। लीलाधारी जगतको अधिपति परमात्मा ब्रह्माका इच्छालाई सार्थकताका लागि परमात्माले त्यो लीलालाई विस्तार गराइबक्सनु भएको थियो। जलमय संसारमा स्थलको उत्पत्ति गराएर अब लीलालाई विस्तार गराउने हेतुले ब्रह्माजीका निकटमा जगतको अधिपति परमात्मा भगवानले आज लीला गरिबक्सनु भयो। ब्रह्माका निकटमा पुगेर ब्रह्म परमात्मा भगवानले सबैभन्दा पहिले आफ्ना कानेगोजीबाट मधुकैटवादी दैत्यहरूलाई उत्पत्ति गराइदिनु भएछ। ती ब्रह्माका निकटमा पुगे। ब्रह्माजीलाई एक्लै देखे, मारौँलाई झै गर्न आँटे। तब ब्रह्मालाई चिन्ता भयो, फेरि परब्रह्म परमात्मा भगवानको याद गर्न थालिबक्सनु भएछ। त्यसै बिचमा जगतको अधिपति परमात्मा भगवान शिवको इच्छानुरूप भगवान नारायणले मधुकैटवादी दैत्यका माझमा युद्ध प्रारम्भ गरिबक्सनुभयो राजन। उनीहरूका साथमा युद्ध लडेर उनीहरूलाई परास्त तुल्याइबक्सनुभयो। अङ्ग प्रत्यङ्गहरू अलग अलग तुल्याइदिनुभयो। अस्थि पञ्चरहरू जलमा इतर वितर गराइदिनुभयो, जसका कारणले जलमय संसारमा स्थलको उत्पत्ति प्रारम्भ हुन थाल्यो। संस्कृतमा जललाई नारा भनिन्छ। अयन मानिस सुत्नु, जलमा सुत्ने भएकी हुनाले परमात्मा भगवान विष्णुलाई नारायण भनेर पनि भनियो। उनी नारायण भगवानका नाभिबाट उत्पत्ति भएको थियो। कमल, त्यही कमलमा ब्रह्माजी विराजमान भइबक्सनु भएको थियो। अब जलमय संसारमा स्थलको उत्पत्ति गराउनका लागि ती दैत्यहरूको बोसोलाई निकालेर परमात्माले जलमा इतर वितर गराइदिबक्सनु भयो। चिल्लो पदार्थ जलमा तैरिने भएका हुनाले त्यहाँबाट बिस्तारै लेउको उत्पत्ति हुन थाल्यो। पृथ्वीलाई संस्कृतमा मेदिनी भनिन्छ। मेदिनी भनेको पृथ्वी, अनि संस्कृतमा बोसोलाई मेदह भनिन्छ। मेदह रूपी बोसोबाट बिस्तारै पृथ्वीको उत्पत्ति भएका हुनाले अनि पृथ्वीलाई मेदिनी भनेर भन्ने गरिन्छ। विशाल यज्ञ ज्ञानी अनुष्ठान लगाइसकेपछि पृथ्वीलाई भाग दिने चलन छ। यज्ञ लगाएपछि अन्तिममा मेधा अर्पण गरिन्छ। त्यो भनेको पृथ्वीलाई दिएको भाग हो। पृथ्वीलाई दिएको भाग मेधा अर्पण गरेपछि आमा पृथ्वी, हे आमा, हजुर दयाकी सागर हुनुहुन्छ, करुणा वात्सल्य दायी हुनुहुन्छ। हजुर माथि बसेर हामीले यी विविध यज्ञ ज्ञानी अनुष्ठानहरू गऱ्यौँ, हामी उपर कृपा गरिबक्सोस्। हजुरले जुन भार अपनाइबक्सनुभयो, हजुरलाई जुन भार हामीले प्रदान गऱ्यौँ, क्षमा प्रदान गरिबक्सोस् भन्दै आमा पृथ्वीलाई भाग प्रदान गर्ने तयारी, माने यज्ञमा त्यो अर्पण गर्ने गरिन्छ। तर हामी त के गर्छौँ, अभिमान गर्छौँ। जुन पृथ्वी माथि बसिरहेका छौँ तिनी आमा पृथ्वीलाई तेरो र मेरो भनिरहेका छौँ, लडालड गरिरहेका छौँ, चिरा पारिरहेका छौँ, अनि उर्वर भूमिलाई मरुभूमि बनाइरहेका छौँ। हेर्नुहोस् त, भारी बोकाइरहेका छौँ। हामी पृथ्वीको भारी बन्नु नपरोस् भन्नका लागि सधैँ सत्कर्म गरिरहनु पर्दछ। यदि हाम्रा दिनचर्याहरू अधोगतितर्फ अगाडि बढ्न थाल्यो भने हामी पृथ्वीको भारी बन्दछौँ। आमा पृथ्वीलाई भार वृद्धि हुन थाल्दछ। त्यही भएर आमा पृथ्वीको भारी बन्न हुँदैन। सत्कर्म गर्नुपर्दछ, सत्कर्ममा लागिरहनु पर्दछ, शुभ कर्ममा तल्लीन हुनुपर्दछ, जसका प्रभावले आमा पृथ्वी पनि प्रसन्न हुन थाल्दछ। दया, करुणा, वात्सल्यता आमाहरूमा आउने गर्दछ।
आमा पृथ्वी पनि त्यस्तै दयाकी खानी हुनुहुन्छ, करुणाकी सागर हुनुहुन्छ, वात्सल्यदायी हुनुहुन्छ, ममतामयी हुनुहुन्छ। आमाहरूमा दयाभाव हुन्छ कि आमाहरूलाई कठोरता शोभा दिँदैन अरे कि आमामा करुणा र वात्सल्यता हुनुपर्दछ। त्यो भाव आमा पृथ्वीसँग पनि छ। त्यही भएर त आमा पृथ्वीले सबैलाई कल्याण गरिराख्नु भएको छ। हामी के रोप्छौँ छर्छौँ, आमा पृथ्वीले ओरबरा भएर आफ्नो स्वरूप त्यहाँबाट शक्तिका रूपमा हामीहरूलाई फल फुल बीजहरू प्रदान गरिरहनु भएको छ, जसका कारणले त जगत चराचर चलिरहेको छ। त्यो अन्न भनेको साक्षात परमात्माको फेरि प्रतिबिम्ब हो। शास्त्र भन्छ अन्नमै ब्रह्म, अन्न भनेकै साक्षात ब्रह्मको स्वरूप हो। त्यही भएर अन्न खेर फाल्नु हुँदैन, खाँदाखेरि विचार गर्नुपर्दछ। जीवनमा यसो गरौँला उसो गरौँला, यो गर्छु ऊ गर्छु भन्छौँ हामी, तर सबै चिज गर्नु अगाडि आफ्नो अगाडि खानु अगाडि एक थाल खाना खान्छु कि खाँदिनँ भनेर विचार गर्न सकेनौँ भने प्रगति के गर्न सकिएला? विचार गर्नुहोस् त। खाँदा खाँदै खान सकिएन भनेर फालिदिन्छौँ हामी। एउटा थाल अगाडि रहेको, आफ्नो अगाडि रहेको दाल भात तरकारी अचार जे छ त्यो त विचार गर्न सक्दैनौँ भने जीवनमा अरू के विचार गर्न सकिएला? ख्याल गर्नुहोस् है, भोजन खेर फाल्नु हुँदैन, अन्न खेर फाल्नु हुँदैन। पहिल्यै अलग्याउनुहोस्, धेरै लिनु छ भने थोरै लिनुहोस्। आफूले स्वीकारिसकेपछि त्यसलाई ब्रह्मको स्वरूपका रूपमा स्वीकार्नु पर्दछ। अन्न ग्रहण पूर्व प्रार्थना गर्नु पर्दछ। अन्नपूर्णे सदा पूर्णे शङ्कर प्राणवल्लभी ज्ञान वैराग्य सिद्धार्थम भिक्षां देहि च पार्वती। माता च पार्वती देवी पिता देवो महेश्वर वान्नवा शिव भक्ताश्च स्वदेशो भुवनत्रयम्। हे अन्नपूर्णामा, हजुरलाई मैले स्वीकार्दैछु। केवल भोग तृप्तिका लागि मात्र होइन, जुन अन्नलाई मैले ग्रहण गर्दैछु आमा, यो अन्न लिइसकेपछि ममा ज्ञान जागोस्, ममा वैराग्य जागोस्। हामी त्यो भोग लायो भनेर मात्र खान्छौँ, भोग तृप्तिका लागि भोजन गर्छौँ, यो होइन। भोजन केका लागि लिनु पर्दछ? हे अन्नपूर्णा, हे आमा, म हजुरलाई स्वीकार्दैछु, प्रसादका रूपमा हजुरलाई ग्रहण गर्दैछु। एक कण पनि मैले खेर फाल्ने छैन। जुन अन्न हजुरलाई मैले स्वीकार्दैछु, यो स्वीकार्दै गर्दा आमा हजुरको कृपा ममा वृष्टि होस्। यसका कारणले मलाई ज्ञान बढोस्, ममा विवेक बढोस्, ममा चेतना बढोस्, ममा वैराग्य बढोस्। ज्ञान र वैराग्य वृद्धिका लागि नै अन्नलाई स्वीकार्ने हो। अब टन्न खानी ज्यान बढाउने मात्र हो भने जीवन चक्र हो, एक दिन मरिन्छ फेरि ख्याल गर्नु होला है। त्यही भएर मनुष्य चोला, मानव चोला भनेको अमूल्य चोला हो, फेरि जन्म यो प्राप्ति होला नहोला। त्यही भएर सत्कर्म गरेर सुयोग्य मार्गलाई अपनाएर जीवन चक्रलाई सुयोग्य बनाउनका लागि नै परमात्माका कृपाले अमूल्य चोला प्राप्त गरेका छौँ। ऋषिमुनिहरू पनि तिनै मार्गलाई अपनाउँदै अनगिन्ती शास्त्रहरू मार्गहरूलाई स्वीकारिरहनु भएको थियो। परमात्माका लीला गुणानुवादहरू गाइरहनु भएको थियो। सृष्टिका महिमा वर्णन जानिरहनु भएको थियो। जलमय संसारमा स्थलको उत्पत्ति गराउनका लागि परमात्माले अलौकिक लीलालाई विस्तार गराउनु भयो। नाभिबाट कमलको उत्पत्ति भयो, त्यही कमलमा ब्रह्माजी विराजमान हुनुभयो। ब्रह्माजीले आफूभन्दा भिन्न केही पाउनु भएन, साधना तपलाई अगाडि बढाउँदै गएर अन्तिममा तेज शक्ति प्राप्त भयो। मधुकैटवादी दैत्यहरूलाई परमात्माले संहार गरेपछि स्थलको उत्पत्ति भएर सृष्टिको प्रारम्भ गरिबक्सनुभयो। सृष्टिको प्रारम्भमा सबैभन्दा पहिले वनस्पतिहरूको सृष्टि गराउनु भयो, हराभरा बनाउनु भयो। तर हामी के गर्छौँ? भएका वनस्पतिहरू नष्ट गरिरहेका छौँ। घर बनाउनु पर्यो भन्छौँ, वृक्ष मास्छौँ। यता विस्तार गर्नु पर्यो भन्छौँ, वृक्ष मास्छौँ। हेर्नुहोस् त, पहिलेको घर आँगन, पहिलेको हाम्रा चौघेराहरू कति हराभरा थिए, अहिले हराउँदै जान थाले। अब फेरि हामीले त्यसलाई रूपान्तरित गर्न सकेनौँ, त्यसको वैकल्पिक स्थान दिन सकेनौँ भने के होला? विचार गरौँ। आफूले कति वृक्ष मास्यौँ, त्यसको विकल्प प्रदान गरौँ। सम्भवतः सकिन्छ भने बर, पिपल, आँप, सम्मी, डुम्री आदि वृक्षहरू रोपौँ, जसले अधिकतम हामीहरूलाई प्राणवायु प्रदान गर्दछन्। हामीले लिने वायु उनीहरूले दिँदछन्। हामीले फेरेको वायुलाई उनीहरूले फेरि रूपान्तरित गरेर स्वच्छ वायु हामीहरूलाई प्रदान गर्दछन्। त्यस्ता वृक्षहरू रोपौँ।
घरमै बसी बसी सेवा गर्न सकिन्छ, विश्वको कल्याणको कामना गर्न सकिन्छ। एउटै पिपलको वृक्ष रोपियो भने, एउटै वरको वृक्ष रोपियो भने, एउटै सम्मीको वृक्ष रोपियो भने सम्मीमा जलको स्रोत बढाउने क्षमता हुन्छ। किन? भगवती दुर्गाको प्रतिबिम्ब हो सम्मी भनेको। आकाशमा गर्जिँदै झरेको चट्याङलाई पन्छाउन सक्ने सामर्थ्यता हुन्छ। अहिले पो हामीहरूले विद्युतीय तरङ्ग पन्छाउनका लागि विविध उपायहरू रच्न थाल्यौँ। पहिले पहिले त घर आँगन टोल अनि छिमेकमा खाली ठाउँमा वृक्षारोपण गरिन्थ्यो, सम्मीको बिरुवा लगाइन्थ्यो, अनि नजिकै पोखरी खनिन्थ्यो। त्यो पोखरी खनिँदै गर्दा त्यहाँ मौलो गाडिन्थ्यो। यो उपाय के का लागि हो? चट्याङलाई पन्छाउनका लागि हो। हामीले बिर्स्यौँ त्यो। अहिले घर बनाएपछि आडैमा सानो खाल्टो खनेर थोरै नुन हालेर तामा गाडेर चट्याङ पन्छाउने उपाय रोज्यौँ। तर हाम्रा पूर्वजले हामीलाई सिकाएको ठुलो खाडल खनेर चौतारी चिनेर पोखरी बनाएर अनि मौलो गाडेर त्यो शक्ति सामर्थ्यता गाउँलाई बचाउनका लागि, बस्ती बसाउनका लागि अनि जनजनको कल्याणका लागि, चराचुरुङ्गीदेखि जीवको रक्षाका लागि बताएको विधिलाई हामीले बिर्स्यौँ। अनि कसरी हामी सुरक्षित हुन्छौँ? त्यही भएर जीवनमा एउटै राम्रो काम गर्नु छ भने एउटा वृक्षलाई हुर्काउने, त्यो वृक्षलाई बढाउने, त्यो वृक्षको पूर्ण स्वरूपसम्म पुर्याउने काम गऱ्यौँ भने तीर्थ व्रत दान पुण्य सबै गरेको चिज एउटै वृक्षले हामीहरूलाई प्रदान गर्दछ। त्यही भएर अघि चौतारी चिन्ने, पोखरी खन्ने संस्कार बसालिएको थियो। पुनीत कर्म जसले गर्दछ उसको कृति रहन्छ। कृति त जगतमा रहन्छ नै, तर त्यसले जुगौँ जुगका लागि, जन र कल्याणका लागि, जनजनको कल्याणका लागि हितकारी कर्म पनि गरिरहेको हुन्छ। त्यही भएर त्यस्ता पावन कर्महरूमा जुटिरहनु पर्दछ जसले हजुर हामी सबैको कल्याण गरिरहेको हुन्छ। ऋषिमुनिहरू तिनै मार्गलाई, तिनै कर्मलाई अपनाउँदै विभिन्न प्रकारका विधि र मार्गका साथमा वर्णन गरिरहनु भएको थियो। राजन, सत्कर्म गर्नका लागि पनि पूर्व जन्मको पुण्य सञ्चय भएको हुनुपर्छ। दान गर्नका लागि पनि एक जन्म होइन, बहुजन्मको पुण्य सञ्चय भएको हुनुपर्दछ। चाहेर मात्र हुँदैन। यहाँ पनि त दान दिन धेरैलाई मन लाग्यो होला, तर चाहेर मात्र हुँदैन। पूर्व जन्मको पुण्य पनि सञ्चय भएको हुनुपर्छ। धेरै जन्मको पुण्य जब सञ्चय हुन्छ नि सत्कर्म गर्न पाइन्छ। मठ मन्दिर बनाउनु पाइन्छ, देवालय बनाउनु पाइन्छ, पार्टी पौवा बनाउनु पाइन्छ, पुल पुलेसा बनाउन पाइन्छ, बाटो घाटो बनाउन पाइन्छ, देवस्थल तपोभूमि यी आदि पुनित कर्ममा साथ सहयोग र सद्भाव पुर्याउन पाइन्छ। धेरै जन्मको पुण्य सञ्चय हुनुपर्छ। त्यही भएर हजुरहरू भाग्यमानी हुनुहुन्छ। किन? पुण्यकोटमा सहभागी भएर यो पुनित कार्यमा दान गर्न पाइरहनु भएको छ, सहभागी भएर सत्कर्ममा सरिक हुनु पाइरहनु भएको छ। पूर्व जन्ममा केही गरिएको रहेछ र त आज यो सत्कर्ममा हजुर हामी जुट्न पाइरहेका छौँ। त्यही भएर धेरै जन्मको पुण्यको प्रभावले सत्कर्म गर्ने अवसर हामीहरूलाई प्रदान गर्दछ। पूर्व जन्महरूमा धेरै पुण्य सञ्चय भएका हुनाले हाम्रो चन्द्रकान्तजीले नेतृत्व गर्ने, यो सङ्कल्प गर्ने अवसर प्राप्त गर्नुभयो। एक जन्म होइन, बहुजन्म। भाग्य उदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवते पुरुषो यदा वै। धेरै जन्मको पुण्य सञ्चय भएपछि सत्कर्म गर्ने अवसर मिल्छ, सत्सङ्ग गर्ने अवसर मिल्छ, दान गर्ने अवसर मिल्छ, पुण्य गर्ने अवसर मिल्छ, अनि शुभ कर्ममा सहभागी हुने अवसर मिल्छ। त्यही भएर यो त भाग्यको कुरा हो, सत्कर्मको प्रभाव हो। त्यही भएर सत्कर्म गरिरहनुपर्छ। सत्कर्म गर्दै गर्दाखेरि यस्ता सत्कर्ममा सहभागी भएर सहयोग गर्ने अवसर मिल्छ। भएर होइन, भएपछि दिउँला, मलाई पुगेपछि दिउँला भनियो भने त स्वार्थी भइयो त। भरिएपछि त यसै पोखिन्छ त। भरिएपछि पोखिँदैन र? गाग्रीमा पानी थाप्नुभयो भने भरिएपछि रहन्छ, अडिन्छ, पोखिने नै हो। केही भाँडामा सरसामान राख्नुभयो भने भरिएपछि अड्छ, अड्दैन, पोखिने नै हो। मलाई पुगेपछि दिउँला भन्नु त्यो मूर्खता हो। भरिएपछि त पोखिन्छ नै। त्यही भएर आफूलाई नहुँदा नहुँदै, दुःख हुँदा हुँदै, कष्ट हुँदा हुँदै त्यहाँबाट काटेर दिएको साथ सहयोग दानलाई नै महादान भनिन्छ।
उत्तम दान भनिन्छ। पुगेपछि होइन, नपुग्दै गर्ने हो। त्यही भएर त हामीलाई हाम्रा पूर्वजहरूले सिकाए घाँस काटेर दान गर्ने गर। आफूसँग जे छ त्यसमा सत्कर्मका लागि अलिकति छुट्याउने गर। कमाएको दशांश सत्कार्यका लागि अर्पण गर्ने गर। अन्न जम्मा हुन्छ भने हवनका लागि, चराचुरुङ्गीहरूका लागि, वस्तुभावहरूका लागि छुट्याउने गर। अतिथिहरूका लागि भोजन गराउने गर। हामीलाई त हाम्रा पूर्वजले यो सिकाएकै हो, तर पूर्वजले सिकाएको कुरा बिस्तारै बिर्सँदै जान थाल्यौँ। अतिथि देवो भव भनेर हामीहरूलाई सिकाए। अतिथि देवो भव बाणीमा मात्र सीमित भयो। अघि बाबुबाजेहरू घरमा कोही आएनन्, साँझको बेलामा अतिथिको आगमन भएन भने भोकै बस्ने चलन थियो। अतिथिलाई पहिले खुवाएर खाने चलन थियो। अहिले कोही आउँछन् कि भनेर हत्तर पत्तर ढोका बन्द गर्ने, खाने, यस्तो प्रकारको संस्कार आयो। कोही आउँछन् कि भनेर हो कि एक्लै रमाउनका लागि हो, भोटे कुकुर होस् नहोस् घरमा कुकुरदेखि सावधान भनेर लेखेर टाँस्ने चलन आयो। यो कहाँबाट आएको हेर्नुहोस् त। हामी त यो संस्कारमा हुर्केका होइनौँ। हामीलाई त हाम्रो पूर्वजले यो सिकाएका होइन। बाउ आमाको सेवा गर्न हामीलाई गाह्रो हुन लाग्यो। यत्रो यत्रो भोटे कुकुर पाल्न चाहिँ सजिलो लाग्यो। हेर्नुहोस् त, आमा बुबाको दिशा पिसाब सोर्न हामीलाई गाह्रो लाग्यो। घरमा 2-4वटा कुकुर पालेर तिनीहरूको सुसार गर्न हामीलाई सजिलो लाग्यो। कता दौडिनेछौँ? हाम्रो संस्कार कतातिर दौडिराखेको छ? के हामीलाई हाम्रो पूर्वजले यही सिकाएका हुन्? हामीलाई हाम्रा बुबा हजुरबाहरूले, ऋषिमुनिहरूले यही मार्ग प्रदान गरेका हुन्। हेर्नुहोस् त, त्यही भएर अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यी हाम्रा महान बाणीहरू। शिक्षाको प्रारम्भ यहाँबाट हुन्थ्यो। पहिले त्यो मार्ग हामीहरूलाई सिकाइन्थ्यो। त्यही विधि ऋषिमुनिहरूले शुद्धजीका निकटमा श्रवण गरिरहनु भएको छ, त्यसलाई अनुगमन गरिरहनु भएको छ, त्यसलाई निधिध्यासन गरिरहनु भएको छ। त्यही विधिका साथमा परमात्मा भगवानले रचाएका विभिन्न मार्ग चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै परमात्माका लीलाहरूलाई पान गरिरहनु भएको छ राजन। अब परब्रह्म परमात्मा भगवानले सृष्टिका महिमाहरूलाई विस्तार गर्दै अगाडि बढाइ बक्स्नुभयो। जलमय संसारमा स्थलको उत्पत्ति गराउँदाखेरि सबैभन्दा पहिले वनस्पति आदि सृष्टि गरी बक्स्नुभयो राजन। हराभरा बनाउनु भयो। वनस्पति पहिले हराभरा भयो, वातावरण स्वच्छ भयो भने जहाँ स्वच्छ हुन्छ, आनन्द आउँछ, त्यहाँ सबैलाई रम्न मन लाग्छ, रमाइलो हुन्छ। सफा छ भने सबैलाई आनन्द आउँछ, त्यहाँ सबैको बास पनि हुन्छ। हरियाली छ भने चराचुरुङ्गीहरू आएर रमाइरहेका हुन्छन्। मयूरहरू आए, विभिन्न प्रजातिहरू आएर त्यहाँ रमिरहेका हुन्छन्। चराचुरुङ्गीहरूदेखि लिएर ऋषिमुनिहरू, भक्तहरू अनि यात्रीहरू आएर त्यस भूमिमा आनन्दित भइरहेका हुन्छन्। त्यो आनन्दता सृष्टिको पनि प्रारम्भको जड हो। त्यही भएर सृष्टिको प्रारम्भमा पहिले वनस्पतिको प्रारम्भ गरियो। सृष्टिको आदिकाल, जब सृष्टिको आदिकाल त्यहाँबाट सुरु भयो, त्यसैलाई एक जात भनेर भनियो। 4 जातीय सृष्टिका रूपमा जातको सुरुवात प्रकृतिबाट शुभारम्भ भयो। त्यहाँबाट सृष्टिको प्रारम्भ गरियो। अब जब सृष्टिको प्रारम्भ प्रकृतिबाट प्रारम्भ भइसकेपछि दोस्रो सृष्टिको प्रारम्भ गर्नुभयो। अण्डज सृष्टिको उत्पत्ति गरी बक्स्नुभयो राजन। त्यसपछि चराचुरुङ्गीहरूको उत्पत्ति गराई बक्स्नुभयो। चराचुरुङ्गीहरू वृद्धि हुँदै गए। उनीहरूले आफ्नो स्वरूप र आनन्दता छर्दै जान थाले। कोइलीले आवाज दिन थाले, चराचुरुङ्गीहरूले आफ्ना स्वरूप प्रदान गर्न थाले। यसरी आनन्दता अझ थपिँदै जान थाले। त्यसपछि जगतको अधिपति परमात्मा भगवानले अर्को सृष्टिको प्रारम्भ गर्नुभयो, जुन सृष्टिलाई सालनालीय सृष्टि भनेर भनिन्छ। मनुष्य र पशुहरू माताका गर्भभित्र पस्ने, सालनालले घेरिने, मास परिपूर्ण भइसकेपछि प्रसव वायुको पीडालाई सहेर प्रसुति र सुति नामहरूको वायुको सहायता लिएर गर्भबाट धरातलमा जन्म लिने। यो प्रसुति नामहरूको वायु र जसको सहायताले माताका गर्भबाट धरातलमा मनुष्य र अनि पशुहरूको उत्पत्ति हुने गर्दछ। 2टा वायुको सहायता, प्रसुति र सुति, त्यही भएर प्रसुति भन्ने गरिन्छ। 49वटा वायुहरू हुन्छन् जगतमा। ती सबै वायुमध्ये 2टा वायुले गर्भबाट धरातलमा जन्म लिने बेलामा सहायता दिइरहेका हुन्छन्। धनञ्जय नामरेको वायु हामीभित्र विराजमान हुन्छ, जुन मरेका मान्छेलाई पनि छाड्दैन। त्यही भएर प्राण गइसकेपछि पनि आस भइरहने धनञ्जय वायुका कारणले हुने गर्दछ।
अझै पनि सास छ कि भन्ने आश। केले गर्दा? धनञ्जय वायुले। जबसम्म शरीरलाई दाह संस्कार गरिँदैन तबसम्म धनञ्जय नमरेको वायुले छाड्दैन। यसरी 49 वायुहरूको अधीनमा जगत चराचर चलिरहेको छ, जसका कारणले हामी चलिरहेका छौँ। सृष्टिको गति यसरी विस्तार हुँदै जाँदा 4 जातिले सृष्टि जगत भरिपूर्ण तुल्याउँछु भनेर 3 जातिका रूपमा प्रकृति सृष्टि, अण्डज सृष्टि, सालनालीय सृष्टिलाई विस्तार गराएर अब राजन पसिनाबाट उत्पत्ति हुने जीवहरूको पनि उत्पत्ति गराउनु भयो र यसरी 4 जातीय सृष्टिले जगतलाई भरिपूर्ण तुल्याइ बक्सनुभयो राजन। यो सृष्टि विस्तार भयो जुन कारणले अहिले चराचर जगतमा हजुर हामी सबै अनगिन्ती जीव जन्तुहरू जो जन्मने बित्तिकै मर्ने यतिसम्मका सृष्टिहरू चलिरहेका छन्। त्यसको उच्च कोटिको सृष्टि मानव सृष्टि। अब यति मानव सृष्टि उच्च कोटिको पाउँदा पनि हामीमा कुनै यो उच्च कोटिको छोला हो भन्ने खालको भावै छैन। म पनि पशु जस्तै हुँ, जस्तो गरेर व्यवहार गर्छु, पशु समान व्यवहार भइरहेको छ। आहार निन्द्रा भयमैथुनानि सामान्य एतत् पशुवे नराणां धर्मो हि तेषु अधिको विशेषो धर्मेण हीना पशुवे समाना। अरू सबै सामान्य छ, मनुष्य र पशुमा भेद भन्ने चिज केही पनि छैन। आहार निन्द्रा भयमैथुनानि, हामी खान्छौँ पशुहरूले पनि खान्छन्, हामी सन्तान प्राप्ति गर्छौँ त्यो पशुहरूले पनि गरिरहेका छन्, हामी निदाउँछौँ पशुहरू पनि निदाइरहेका छन्। सन्तानलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो, पालन पोषण गर्नु पर्यो भन्छौँ, त्यो पशुले पनि गरिरहेका छन्। यदि यतिमै सीमित हुने हो भने मनुष्य र पशुमा फरक नै के भयो र? हेर्नुहोस् त, केही फरक भएन। अब यो भन्दा अधिक भनेको हामीमा परमात्माले चेतना बढिदिनु भएको छ, ज्ञान हामीसँग बढी छ। त्यो चेतनालाई सदुपयोग गर्न सकियो भने हामी मानव बन्न सक्दछौँ। त्यही भएर त्यो चेतना रूपी त्यो बुद्धिलाई हामीहरूले सदुपयोग गर्न सक्नु पर्यो। सामान्य एतत् पशुवे नराणां धर्मो हि तेषु अधिको विशेषो धर्मेण हीना पशुवे समान। हामी धर्मबाट हीन भयौँ भने पशु समान भयौँ, धर्मलाई धारण गर्न सक्यौँ भने उच्च कोटिको मानव बन्न सक्यौँ। त्यही भएर मानव बन्दै बन्दै महामानव पनि बन्न सक्छौँ। त्यो हाम्रा कर्मका आधार हो। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फलको भागी बन्छौँ। यो सृष्टिका गतिका साथमा विभिन्न प्रकारका सृष्टिका महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु भनेर विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै सृष्टिको आदि महिमा चरित्र वृत्तान्त विस्तार गरिबक्सनुभयो राजन। ब्रह्म कमलैमा विष्णु रहे जहलैमा ब्रह्म कमलैमा शिवजी को रूपा, ओ शिवजी को रूपा, आफू नंगा सिरमा गंगा कल कल भगीरहने शिवजी को रूपा, शिवजी को रूपा, शिवजी को रूपा, समझनालाई सजिलो शिवजी को रूपा, शिवजी को रूपा, शिवजी को रूपा, समझनालाई सजिलो शिवजी को रूपा। शिवजी को रूपा, शिवजी को रूपा, शिवजी को रूपा, समझनालाई सजिलो शिवजी को रूपा, समझनालाई सजिलो शिवजी को रूपा, समझनालाई सजिलो शिवजी को रूपा। शिव शंकर भोलानाथ को जय हो। हरे कति दयालु, कति दयालु भक्तों पर भगवान, कति दयालु, कति दयालु, कति दयालु भक्तों पर भगवान, कति दयालु,
भक्त उपर भगवान कति दयालु जय जय होस् सम्पूर्ण सहयोगी दानदाताहरू आमा दिदीबहिनीहरू मातृशक्तिहरू उपस्थित भक्तजनहरू सबैलाई आभार अर्पण गर्दछौँ दान गरिरहनु भएको छ पुनित कार्यमा दानीलाई हानि हुँदैन दुष्टलाई पुष्ट हुँदैन जुवा तास खेलेर कोही धनी हुँदैन दान गरेर कोही गरिब हुँदैन त्यही भएर दान गर्दै गर्नुहोला सबैलाई अनुरोध गर्दछौँ दान गर्नु भनेको हामीहरूले बिहान बेलुका खाए जस्तै हो बिहान खायो भने दिउँसो भोक लागिरहेको हुन्छ फेरि केही खाजा खान्छौँ बेलुका भोजन गर्दछौँ त्यसै जस्तो हिजो अस्ति पहिल्यै गरेको नबन्नु होला दान त गरिरहनु पर्छ धेरै थोरै आफ्नो ठाउँमा छ तर दान प्रत्येक दिन गरिरहनु पर्दछ दान भइरहोस् कामना गर्दछौँ जय जय होस् धन्यवाद आमाहरूलाई जय जय होस् आउनुहोस् न फेरि पनि प्रसङ्गलाई जोड्छौँ परमात्माका लीलाहरू भगवानका गुणानुवादहरू यहाँहरूको उपस्थिति साथ सहयोग रहिरहनेछ 4 बजेसम्म कथा चल्नेछ मिलेर बसिरहनु होला बिहान पनि यहाँको उपस्थिति विलम्ब रह्यो भोलि सबैले आउन सबैलाई अपिल पनि गर्नुहोला सम्भव भयो भने हजुरहरू पनि सहभागी हुनुहोला सबैलाई हामी अनुरोध गर्दछौँ यस्तो अवसर बारम्बार मिलिरहँदैन त्यही भएर सबैलाई हामी अनुरोध पनि गर्दछौँ यहाँहरूको साथ सहयोग र सद्भाव रहिरहनेछ अनुरोध गरेका यी अनुरोधहरूलाई अरूका माझमा पनि पुर्याइदिनु होला यज्ञ चलिरहेको छ जानुपर्छ है भन्ने खालका सन्देश सम्प्रेषण गरिदिनु होला आफूसँगै अरूलाई यज्ञमा सहभागी गराएर पुण्य आर्जन गर्न सकिन्छ दानदाताहरू सहभागी गराएर पुण्य लिन सकिन्छ अरूका मनमा दान गर्ने भाव जगाएर सत्कर्म आर्जन गर्न सकिन्छ त्यही भएर यी भूमिका पनि यहाँहरूले खेलिदिनु होला सबैलाई हामी अनुरोध गर्दछौँ आउनुहोस् फेरि पनि प्रसङ्गलाई जोडौँ परमात्माका लीलाहरू भगवानका गुणानुवादहरू आनन्द लिइरहौँ प्रत्येक दिन यहाँको उपस्थिति साथ सहयोग रहिरहनेछ सबैलाई अनुरोध गर्दछु अध्यक्षज्यूको अनुरोध छ बिहान 9 बजेदेखि नै यहाँहरू सहभागी भइदिनु होला सबैलाई आग्रह र अनुरोध गरिरहनु भएको छ छिटै कार्यलाई प्रारम्भ गर्ने अनि हर्ष उल्लास सबैका माझमा छर्ने यो लक्ष्य लिइरहनु भएको छ हामी तयारी छौँ यहाँहरू पनि सबैको उपस्थिति रहनेछ सबैलाई अनुरोध पनि गर्दछु हरे राम श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव श्री शिव शिवेति शिवे मुरारे हे नाथ नागेश भज महादेव महादेव भज महादेव भज महादेव भज महादेव भज महादेव भज महादेव भज महादेव शिवाय धराय धर प्रियाय भक्त प्रियाय श्री शिवाय
लौ त सौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवान रचाउनु भएका विभिन्न महिमा चरित वृत्तान्त हजुर कमाजमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइदिएको स्वराजन परब्रह्म परमात्मा भगवानले सृष्टि आदि महिमा चरित वृत्तान्तहरू विस्तार गरी बस्छन्। तिनी सृष्टिको महिमा नैमिषारण्य क्षेत्रमा सुत सौनकादि मुनिहरूलाई वर्णन गरिरहनु भएको थियो। सारा ज्ञानी ऋषिमुनिहरूले त परमात्माका चर्चा बारम्बार गरिरहनुहुन्थ्यो भने हामी त साधारण मानव नै भयौँ। त्यही भएर भगवानका चर्चा घर घरमा चलिरहनु पर्दछ। घरमा योग्य व्यक्ति जो हुनुहुन्छ सक्षम उहाँले चर्चा चलाउने, अरूले बसेर सुन्ने, आनन्द लिने, अनि सुनिसकेपछि ती सबै कुरा व्यवहारमा उतार्ने, यो भावलाई सबैले आत्मसात गर्नुपर्दछ। त्यही विधिका साथमा हामी अगाडि बढ्न सक्यौँ भने घर घर देवस्थल बन्छ, घर घर तीर्थस्थल बन्दछ, घर घर पवित्र आनन्दमय क्षेत्र बन्दछ। घरमा रहेका अशान्तिहरू पर पर भाग्दै जान्छ। यदि सत्कर्म घर घरमा हामीहरूले छिराउन सक्यौँ भने, सत् आचरण घर घरमा प्रवेश गराउन सक्यौँ भने हामीभित्र रहेका अनगिन्ती अशान्तिहरू स्वतः भाग्दै जान थाल्दछ। त्यही भएर यो सत्कर्मको प्रभाव हो। परमात्माको आराधना भगवानको नाम संकीर्तनको प्रभाव हो। फेरि जसले परमात्माको नाम जपिरहन्छ, भगवान शिवलाई सम्झिरहन्छ, याद गर्दछ, गुणानुवाद गाउँदछ, भगवान शिव तत्त्व भनेकै त्यही हो, शिवको स्वरूप भनेकै त्यही हो। भगवान त्यसैमा प्रसन्न हुने गर्नुहुन्छ। भगवान सुन्न लायक हुनुहुन्छ। भगवानका लीलालाई सुनिरहनु पर्दछ। शिव जस्तो देवी देवता शिवलाई त्यसै देवादिदेव महादेव भनिएको होइन। सर्वस्व भइकन पनि केही चिजलाई स्वीकार्दै नस्वीकार्ने, त्यही भएर त देवादिदेव महादेव भनिन्छ। त्यही भएर भगवानका लीला सुन्न लागेको हुन्छ। भगवानका लीला भजन योग्य हुन्छ अनि भगवानका लीला कीर्तन योग्य हुन्छन्। भगवानलाई गाइरहनु पर्दछ। हेर्नुहोस् त, जगतैको अधिपति हुनुहुन्छ ब्रह्म परमात्मा भगवान शिव, तर पनि नाङ्गै बुङ्गै हुनुहुन्छ। सर्पको माला लगाउनु भएको छ, बाघको छालो उड्नु भएको छ, अरू केही चाहिँदैन भोलि बाबा शिवलाई। केवल जलै मात्र अर्पण गरिदिए पनि शिव प्रसन्न भइहाल्नुहुन्छ। हर हर शिव। यति सजिलो देवता अरू कोही हुनु होला? हुनु हुँदैन नि, होइन? देवादिदेव महादेव यति सरल हुनुहुन्छ। जुन भक्तले ओम नमः शिवाय जप्दै परमात्मा शिवलाई मनमा मनन गर्दै अनि देवादिदेव महादेवका प्रिय वस्तुहरू अर्पण गर्दछन् भने त्यस्तो भक्तदेखि परमात्मा भगवान शिव प्रसन्न हुने गर्नुहुन्छ। अनि हाम्रा शरीरहरू अङ्ग प्रत्यङ्गहरू पनि त्यसैका लागि बनेका हुन्। जहाँ जहाँ दिव्य धामहरू छन्, परमात्माका दिव्य तीर्थस्थलहरू छन्, तपोभूमिहरू छन्, ती ठाउँमा पुग्ने, परमात्माको दर्शन गर्ने, नाम संकीर्तनहरू गर्ने, परमात्मालाई मनन गर्ने, परमात्मालाई मनमा धारण गर्ने, अनि त्यही विधिका साथमा दिनचर्यालाई अगाडि बढाउने, जीवनलाई पनि सफलीभूत बनाउने भगवान शिवका लीलाले हामीलाई यही सिकाइदिएका छन्। परमात्मा भगवान शिवका गुणानुवादहरू गाउँदै, परमात्मालाई भज्दै, परमात्माका ध्यान मन कीर्तनमा रम्दै देह लीला आज योग्य लीलाका रूपमा स्थापित गर्न सकिन्छ। त्यही भएर यो देह लीलालाई परमात्माकै नाम संकीर्तनमै बिताइरहनु पर्दछ। भगवानलाई बारम्बार भजिरहनु पर्दछ। अलौकिक लीला स्वरूप यो देह लीलालाई आज यसरी नै सफलीभूत बनाउन सकिन्छ। राजन पाउ भने तीर्थ गर्न, हातले गर्नु दान, कालले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। कालले सुन्नु हरि कथा, मनले गर्नु कालले सुन्नु हरि कथा, मनले गर्नु ध्यान।
भगवानलाई यो विधिका साथमा आराधना गरेकै खण्डमा परमात्मा भगवान प्रसन्न भइबक्सनुहुन्छ भनेर निवेदन गरिरहँदा आज ब्रह्माजीका निकटमा विभिन्न प्रकारका महिमाका बारेमा जिज्ञासा गरिरहनु भएको थियो। प्रभु मुनिगणहरूले ब्रह्माजीलाई सोधिरहनु भएको थियो, हे ब्रह्माजी, परब्रह्म परमात्मा भगवानलाई श्रवण गर्नु, मनन गर्नु, कीर्तन गर्नु भनेको के हो प्रभु? हामीलाई त्यसको महिमा बताइदिबक्सोस् न भनेर सोध्दै हुनुहुन्थ्यो। सुनिबक्सोस् है त भन्दै ब्रह्माजी निवेदन गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्थ्यो। ईश्वरको गुण अनि परमात्मा भगवानका स्वरूप अनि परमात्माले गर्नुभएका लीलाहरू बारम्बार याद गर्नु अनि परमात्माको बारम्बार स्वरूपलाई सम्झेर पूजा आराधना गरिरहनु, जपतर्फ रुचि जागृत गराइरहनु, आफूमा त्यो प्रकारको भक्ति जागृत गराउने तर्फ लागिरहनु, यसलाई मनन भनिन्छ। यो मननको विधिलाई सदैव अपनाउँदै गएमा परब्रह्म परमात्मा भगवान प्रसन्न हुन थाल्नुहुन्छ अनि स्वयं जगतको अधिपति देवादिदेव महादेवका नामलाई बारम्बार कीर्तन गरिरहनु, दोहोऱ्याइरहनु, नामलाई बारम्बार आवृत्ति गरिरहनु। आज परमात्मा भगवान शिवका अनेक नामहरू छन्, ती नामहरूलाई बारम्बार दोहोऱ्याएर उच्चारण गरिरहनु, यसलाई जप भनिन्छ। अनि त्यही विधिका साथमा परमात्मा भगवान आज परमात्माका लीलाहरूलाई भगवानले अपनाएका अनगिन्ती लीलाहरूलाई बारम्बार वाचन गरिरहनु, सुनिरहनु, आज तिनलाई बारम्बार जीवनमा चरितार्थ गर्नु, आज त्यसलाई मनन भनिन्छ प्रभु भनेर श्रवण कीर्तन र मननका महिमा चरित वृत्तान्त विस्तार गरिबक्सनुभयो। श्रवण कीर्तन र मनन गर्नाले परमात्मा भगवान शिव प्रसन्न हुनुहुन्छ र भक्तोपर कृपा प्रदान गर्नुहुन्छ। त्यही भएर हरेक देवी देवताका साधना आराधना पूर्व आराधना गर्दाखेरि परमात्मा भगवानको श्रवण कीर्तन मनन गरिरहनु पर्दछ। श्रवण परमात्माका लीलाहरूलाई सुनिरहनु पर्दछ। नवदा भक्ति अन्तर्गत पनि ती विधिहरू हामीहरूलाई भक्तहरूलाई मार्ग निर्देश गरिएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चना वन्दना दास्य सख्यात्मा निवेदनम। श्रवण गर्नु पनि एउटा भक्तिको मार्ग हो। भगवानका लीलाहरू सुनिरहनु, परमात्माका आफ्ना इष्टदेव जुनसुकै देवी देवताका पनि लीलाहरूलाई सुनिरहनु, त्यो पनि एउटा भक्तिको मार्ग हो। श्रवण गरिरहनु, पाद सेवनम परमात्माको पाउको सेवा गर्नु, परमात्माको सेवामा जुट्नु। देवस्थल पुगियो, मठ मन्दिर पुगियो, देवालय पुगियो भने सरसफाई गर्नु, देवस्थल चम्काउनका लागि लाग्नु। मन्दिरमा गएर बत्ती मात्र बाल्ने होइन, वरिपरि बत्ती काला भएका हुन्छन्, ती बत्ती धोइ पखाली गर्नु। मन्दिरमा गएर फुल अक्षता छर्ने र मात्र पुण्य हुने होइन। मन्दिर हेर्दै गर्दा फोहोर छ, दुर्गन्धित भइरहेको छ, आफैले चढायो, फुल प्रसादी लिएर गयो, धूप बत्ती गर्यो, धूपको खोस्रो एकतिर मिल्काइदिन्छौँ, लागेको प्लास्टिक एकतिर फालिदिन्छौँ, फोहोर बन्द गर्छौँ नि फेरि हामी होइन। त्यो फोहोर सफा गर्नु पनि, त्यसलाई पवित्र तुल्याएर सरसफाई गरेर आनन्दित तुल्याइदिनु, यो पनि परमात्माको सेवा हो। पाद सेवनम परमात्माको पाउको सेवा गरे बराबर पुण्य प्राप्ति हुन्छ। अर्चना परमात्माको पूजा गरिरहनु, विभिन्न सामग्रीहरू तयारी गरेर। वन्दना विभिन्न स्तुतिहरूले परमात्मालाई प्रार्थना गरिरहनु, भक्तिका साथमा, श्रद्धाका साथमा, देखावटी होइन। आजकल त देखावटी हुन थालेको छ, यसो हात जोडे जय गर्ने, भगवानलाई स्तुति गर्ने अनि फोटो खिच्ने हाल्ने। हेर्नुहोस् त, संसार त देखावटीतर्फ पो दौडिन थाल्यो। तर भक्तिका साथमा अन्तर आत्मादेखि परमात्मालाई भजेर, परमात्मालाई स्तुति गरेर, दिव्य स्वरूपलाई सम्झेर, त्यही स्वरूपलाई मनमा उतारेर अनि आँखा बन्द गर्दै गर्दा त्यो छवि मनभित्र आओस्, नेत्रभित्र ज्वाजल्य प्रकट होस्, त्यस्तो भावका साथमा आफूले जानेका स्तुतिले प्रार्थना गर्नु। भगवान शिवको स्वरूपलाई सम्झनु अनि स्तुति गर्नु। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यति त सबैले जानिन्छ नि होइन र? सानो सानोमा हजुरबुवाले सबैलाई सिकाउनु भएकै हो, आमा बाबाले सबैलाई सिकाउनु भएकै हो, पढ्न जानुभयो भने शिक्षालयमा सबैले सिकेकै हो, पाठ्यक्रममै थियो त्यो त।
यदि नभए पनि सुन्दा सुन्दा पनि जानेकै हो होइन? जानियो कि जानिएन? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। प्रार्थना गर्दा स्तुति गर्दा त्यो स्वरूपलाई सम्झेर स्तुति गर्नुपर्दछ। मन्त्र एकतिर, हात जोडेको एकतिर, दृष्टि अर्कोतिर, भावना अर्कोतिर भयो भने हाम्रो स्तुति सफल हुँदैन। हामीमा कमजोरी यही त छ नि। पूजा गर्न जान्छौँ, देवस्थल पुग्छौँ, तपोभूमि पुग्छौँ, मठ मन्दिरमा पुग्छौँ, 2 दिन 4 दिन लगाएर, 8 दिन 15 दिन लगाएर कहाँ कहाँ 4 धाम पनि पुग्छौँ। तर वहाँ पुग्यो मन जति कहाँ पुग्छ। जुन ठाउँमा पुगेको छ त्यो ठाउँमा पुग्दा त्यो ठाउँको अत्तो पत्तो थाहै छैन। यहाँबाट दुःख कष्ट गरेर मुक्तिनाथ पुग्यो, मुक्तिनाथको वरिपरि के थियो, भगवानको दिव्य स्वरूप कस्तो थियो हेरेर आएकै छैन। हतार हतारमा गएको छ, घर जाने ढिलो भयो भनिएको छ, उहाँ के भयो होला भनिएको छ। हेर्नुहोस् त, जे कामका लागि लागेका छौँ त्यो काममा क्षणिक 21 क्षण भए पनि चित्त स्थिर बनाएर लाग्ने अभ्यास गरौँ, प्रयत्न गरौँ। यो भावका साथमा परमात्मालाई भज्ने। त्यही भएर तिनी विधिका बारेमा ब्रह्माजीले ऋषिमुनिहरूलाई निवेदन गरिरहनु भएको छ। हे ऋषिगण, श्रवण गर्नु, परमात्माका लीला सुन्दै गर्दा जसको लीला सुनिँदैछ तिनमा आफ्नो भाव पनि प्रकट गर्नु। उनी देवताको छविलाई, स्वरूपलाई, आकृतिलाई मनमा स्थापित गर्नु अनि मनन गर्नु। आफ्नो मन, इन्द्रिय, व्यवहार तिनै देवतातर्फ, तिनै देवतर्फ लगाउने प्रयत्न गर्नु। अनि त्यति मात्र नभएर कीर्तनमा बारम्बार परमात्माका लीलाहरूलाई दोहोऱ्याइरहनु, गाइरहनु, स्तुति गरिरहनु, प्रार्थना गरिरहनु। यदि यो विधिका साथमा आफ्नो दिनचर्यालाई अगाडि बढाइरहेको हुनुभयो भने हजुरहरूको जीवन धन्य हुनेछ प्रभु भनेर विभिन्न प्रकारका मार्ग चरित्र वृत्तान्तमयमा आज प्रस्तुत गर्दै बताउँदै भइरहेको हुनुहुन्थ्यो। प्रभु जगतको अधिपति परमात्मा भगवानले रचाएका लीला चरित्र वृत्तान्तहरूलाई विस्तार गरिरहनु भएको थियो। परब्रह्म परमात्मा भगवानले रचाएका महिमाहरूलाई गान गरिरहनु भएको थियो। जगतको अधिपति परमात्मा भगवानको स्वरूप विचित्र छ। शक्ति स्वरूपमा परमात्मा विराजमान हुनुभएको छ। लिङ्ग स्वरूपमा परमात्मा स्थापित हुनुभएको छ। जगतको अधिपतिको उत्पत्ति, स्थिति र लय आज भगवान अलौकिक भइरहेको हुनुहुन्छ। भगवानको न त गोत्र छ, न त जन्म, न त परमात्माको मृत्यु। आज ब्रह्म परमात्मा भगवान शिव अलौकिक भइरहेको हुनुहुन्छ। दिगम्बरधारी परमात्मा भगवान शिवका लीला अपरम्पार छ। भगवान शिवसँग सिक्न सकिने धेरै कुराहरू छन्। शिवका भक्तहरू, हजुर हामी शिवका अनुयायीहरू, परमात्माका लीलाले हामीहरूलाई अनगिन्ती ज्ञान गुण दिन सक्छन्, ज्ञानका मार्गहरू बताउन सक्दछन्। भगवान शिव सर्वोपरि हुनुहुन्छ, तर पनि सबै चिजबाट पर हुनुहुन्छ। सर्वोपरि भइकन पनि परमात्मा केही चिजमा आसक्ति हुनुहुँदैन। आसन लगाएर विराजमान हुनुभएको छैन। शिवको स्वरूप हेर्नुहोस् त, माथि जसरी विराजमान हुनुभएको छ नि पोप्दी कोटका शिवजी, अब त सम्झिन सजिलो भयो। झन् शिवलाई कसरी सम्झिने भनेपछि पोप्दी कोटका शिव सम्झिने, मनमा स्थापित गर्ने अनि भगवान शिवको ध्यान लगाएर बस्ने। है शिवको स्वरूप पलेटी कसेको स्वरूप, दिगम्बरधारी स्वरूप, त्रिपुण्डधारी स्वरूप, सर्पको मालाले सुशोभित हुनुभएको, बाघको छाला लगाउनु भएको, जटा जुटले सुशोभित हुनुभएको, गङ्गा आफ्ना जटाबाट प्रवाहित गर्नुभएको, त्रिशूल अनि डम्बरु साथमा लिनुभएको भगवान शिवको स्वरूप त्यही छ। शिवको स्वरूप सम्झन सजिलो छ। त्यही भएर भगवान देवादिदेव महादेवको स्वरूपलाई सम्झँदै ध्यान गर्न पनि सजिलो हुन्छ। प्रत्येक दिन त्यो अभ्यासलाई निरन्तर गर्दै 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 गयो भने ध्यान सिद्धि पनि हुन्छ। आँखा चिम्लने बित्तिकै भगवान शिवको स्वरूप आइहाल्नुहोस्। जुन अभ्यास निरन्तर गरिन्छ त्यो अभ्यासले सार्थकता पाउँदछ। आँखा चिम्लदै गर्दा ध्यान कृष्णको गर्ने अभ्यास गरिएको छ भने कृष्णको स्वरूप आइहालोस्। देवीको ध्यान गर्ने अभ्यास गरिएको छ भने आँखा चिम्लदै गर्दा देवीको स्वरूप आइहालोस्। त्यो अभ्यास प्रत्येक दिन गरिरहनु पर्दछ। अनि जुन देवताको मन्त्र जपिन्छ, आराधना गरिन्छ,
तिनी देवतामा हाम्रा चित्तहरू इन्द्रियहरू हाम्रा व्यवहारहरू त्यतैतर्फ लागिरहेको हुनुपर्दछ। देवादिदेव महादेव संहारकर्ता कल्याणकर्ता आशुतोष भइबक्सनुहुन्छ। त्यही भएर ब्रह्म परमात्मा भगवान शिवको अलौकिक लीला परमात्माका लीला स्वयं ब्रह्मा मैले पनि बुझ्न सकेको थिएन हे ऋषिगणौ भनेर आज सारा ऋषिमुनिहरूका निकटमा आफूले पनि शिवका महिमा जान्न नसकेका महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो। प्रभु देवादिदेव महादेवले जगतलाई चलाइरहनु भएको छ, तर पनि हामीमा अभिमान बढिरहेको थियो। त्यसको एउटा प्राचीन महिमा छ प्रभु, सुनिबक्सोस् भन्दै देवादिदेव महादेवका महिमा चरित्र वृत्तान्त ऋषिगणहरूका माझमा ब्रह्माजीले स्तुति प्रार्थना गर्दै प्रस्तुत गर्दै बताउन थालिबक्सनुभयो। राजन भगवान शिवको माया शिवको शक्तिको महिमा गाइरहनु भएको छ ऋषिगणहरूका साथ। भगवान नारायण आएर मलाई गाली गर्न थाल्नुभयो, हे ब्रह्मा त अभिमानी भएको छस्, त्यसले मेरो शक्ति सामर्थ्यतालाई आज मानिरहेको छैनस्। मैबाट उत्पत्ति भएर आज मेरै शक्तिका प्रभावले सृष्टि चलाएर आज तैँले मेरो अपमान गरिरहेको छस्, त मेरो पुत्र होस्। यसरी भगवान नारायणले मेरा निकटमा आज विभिन्न प्रकारका मार्गहरू वर्णन गर्न थाल्नुभयो। त्यसपछि मैले पनि मम अभिमान जागृत भएर परमात्मा भगवान नारायणका उपरमा ततर मम गर्न थालेँ। अनगिन्ती गाली गलोचहरू भगवान नारायणलाई मैले पनि गरेँ। ब्रह्माजीले आफू र नारायणका बीचमा भएका संवाद चरित्र वृत्तान्त वर्णन गर्न थाल्नुभयो। भगवान नारायणले के भन्नुभयो, ब्रह्मा तिमी मेरै कमलबाट माने नाभिबाट उत्पत्ति भएको कमल न, त्यही कमलमा मैले तिमीलाई उत्पत्ति गराएको हुँ, सृष्टि सामर्थ्यता मैले तिमीलाई प्रदान गरेको हुँ। आज तिमी आफूलाई सर्वश्रेष्ठ ठानिरहेका छौ। हेर तिमी त मेरा पुत्र हौ, त्यही भएर तिमीले मैले भनेको मान्नुपर्छ भनेर मलाई गाली गर्दै गर्दा मैले ब्रह्माजीलाई मैले विष्णुलाई भनेको थिएँ, हे विष्णु तिमी मेरा पुत्र हौ, किन सृष्टि त मैले चलाएको छु, मैले चलाएको सृष्टिमा तिमी विराजमान भइरहेका छौ, त्यही भएर तिमीले मैले भनेको मान्नु पर्दछ, तिमी मेरा पुत्र हो। मैले यसरी नारायणलाई आज गाली गरिरहेको थिएँ। यसरी हामी बिचमा भएको वैरभाव त्यो झै झगडालाई देखेर देवादिदेव महादेव जगतको अधिपति परब्रह्म परमात्मा भगवान शिव हाम्रो झगडालाई मिलाउनका लागि ज्योतिर्लिङ्गका रूपमा परमात्मा उत्पत्ति भइबक्सनु भयो। राजन देवादिदेव महादेव हामी दुईका बीचमा ज्योतिर्लिङ्गका रूपमा परमात्मा प्रकट भइबक्सनुभयो अनि परमात्माले आकाशवाणी गर्नुभयो, हे ब्रह्मा हे विष्णु तिमी आफैमा अभिमान गरिरहेका छौ, तिमी आफैलाई मपाई गरिरहेका छौ। मैले सृष्टि गरेँ त मेरो पुत्र होस्, म मेरा शक्तिले चलिरहेको छस् त मेरो पुत्र होस् भनिरहेका छौ। यो अभिमानलाई त्याग, तिमी दुवै मेरा शक्तिका आधारमा चलिरहेका छौ। मेरै कारणले सृष्टि चलिरहेको छ, मेरै कारणले पालनादि लीला अगाडि बढिरहेको छ। त्यही भएर आज तिमीहरूले यो घमण्डलाई परित्याग गर भनेर जगतको अधिपति परब्रह्म परमात्मा भगवानले आज मार्ग प्रदान गरिबक्सनुभयो। लीलाधारी जगतको अधिपति परमात्मा भगवान अब क्षीर सागर शेषशाही प्रभु र अनि म स्वयं ब्रह्म परमात्माका निकटमा पुग्यौँ। भगवानलाई आराधना गर्न थाल्यौँ, परमात्माका निकटमा निवेदन गर्यौँ अनि परमात्मा भगवानलाई बारम्बार आग्रह गर्यौँ, हे भगवान मैले त सृष्टि गरेको हुँ, यो विष्णु त मेरो पुत्र हुनुपर्दछ। भगवान विष्णुले भन्न थाल्नुभयो, मेरै शक्तिले यो चलेको छ, यो मेरो पुत्र हुनुपर्दछ। हामी दुवैका ती अभिमानलाई भगवान देवादिदेव महादेवले यसरी सम्झाउनु भयो, सुन को श्रेष्ठ छ, कसको शक्ति धेरै छ, कसले सृष्टि अगाडि बढाइरहेको छ, पछि कुरा गरौँ। पहिले म तिमी दुवैका शक्ति र सामर्थ्यतालाई विचार गर्छु। मेरो यो विशाल शिव ज्योतिर्लिङ्गको फेद र अनि यसको शेर तिमीहरूले पत्ता लगाएर आयो। जो पहिला मेरा निकटमा आउनेछ उसैलाई मैले सृष्टि सामर्थ्यता अनि अधिपत्यता प्रदान गर्नेछु। भगवान देवादिदेव महादेवले ब्रह्मा र विष्णुका निकटमा निवेदन गरिबक्सनुभयो। तब हतार हतारमा ब्रह्माजी लागिहाल्नुभयो अनि भगवान विष्णु पनि लाग्नुभयो। क्षीर सागरका तर्फ परमात्मा भगवान विष्णु फेद पत्ता लगाउन जानुभयो भने पूर्व भागमा भगवान शिवजीको ज्योतिर्लिङ्गको शिर पत्ता लगाउन ब्रह्माजी लाग्नुभयो। जाँदा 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 सयौं वर्षहरू व्यतीत भए, हजारौं वर्ष व्यतीत भए, भगवान शिवजीको ज्योतिर्लिङ्गको शिर फेद पत्ता लगाउनै सक्नु भएन। ब्रह्माजीलाई लागेछ मभन्दा कहीँ अगाडि त्यो विष्णु त पुगेन, पत्ता लगाएर गयो भने
जगतमा प्रथम पूज्य होला भगवान शिवजीले वरदान दिनु होला फेरि म त तुच्छ हुनेछु। त्यही भएर मैले केही न केही उपाय लगाउनु पर्यो भनेर ब्रह्माले एउटा उपाय लगाएछन्। राजा कस्तो उपाय लगाएछन् भन्दा शिर खोज्न गएका माने सबैभन्दा माथि पुगेर आउँछु भनेर गएका ब्रह्माजी बीचमा केतवी फुल र कामधेनु गाईलाई देखेछन्। उनीहरूको सहायता लिएछन्। हे कामधेनु, हे केतवी फुल, मलाई सहायता प्रदान गर। म सृष्टिकर्ता ब्रह्मा हुँ, मैले भनेको मान। मैले भनेको मान्यौ भने म तिमीहरूलाई वरदान दिनेछु, म तिमीहरूको इच्छालाई सार्थक तुल्याउनेछु। के गर्नु पर्यो हे सृष्टिकर्ता, हे ब्रह्माजी? तिमीहरू मेरो झुटको साक्षी बस्दिनु पर्यो। हेर्नुहोस् त, ब्रह्माजीले पनि साक्षी बस्ने मान्छे लिएर आउनुभयो, खोज्नु भएछ। झुटो बोल्नका लागि साक्षी चाहियो नि त, होइन? सत्य बोल्नका लागि साक्षी चाहिँदैन। साक्षी खोज्ने केका लागि हो? झुटो बोलाइ बोल्नका लागि। ब्रह्माजीले साक्षी राखेर लिएर आउनुभयो। अब यहाँभन्दा माथि गएर पत्ता लाग्नेवाला छैन। त्यही भएर यहीँबाटै दुईटा लिएर जान्छु भनेर केतवी फुललाई साक्षी लिएर आउनुभयो। बाबु यसरी बोल्दै है, ब्रह्माले हजुरको शिर पत्ता लगाएर आएका हुन् भनेर भन। हे कामधेनु, तिमीले पनि यिनले पत्ता लगाएर आएका हुन् भनेर भनिदेऊ है भन्नुभयो। दुवै साक्षी लिएर ब्रह्माजी आइपुग्दा त भगवान नारायण त आइसक्नु भएको रहेछ। ब्रह्मालाई चिन्ता पर्यो, हो विष्णुले त शिवजीको फेद पत्ता लगाएर आइसकेका रहेछन्, ज्योतिर्लिङ्गको स्वरूपलाई जानिसकेका रहेछन्। तर स्तुति गरेको थाहा पाए, हे हरिहर, हे परमात्मा, हजुर देवादिदेव महादेव स्वयं ज्योतिर्लिङ्ग स्वरूप हजुरको न फेद न टुप्पो केही पत्ता लगाउन सकिँदो रहेनछ, मैले सकिनँ परमात्मा भन्दै स्तुति गर्दै प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यसै बिचमा ब्रह्माजीले निवेदन गर्न थालिबक्सनुभयो, प्रभु हे यो विष्णुले सकेनछ, हे देवादिदेव, हे महादेव, हे ज्योतिर्लिङ्ग, हे स्वरूप, हे परमात्मा, मैले हजुरको शिर पत्ता लगाएर आएको छु। हजुरलाई विश्वास लाग्दैन भने मैले साक्षी पनि लिएर आएको छु। यी दुई साक्षी छन् भनेर केतवी फुल र कामधेनु गाईलाई अगाडि सारे। भनिदेऊ हे केतवी, के म शिरसम्म पुगेँ होइन भन्दा केतवीले साक्षी बसेर बोलिदियो, हो प्रभु, हो मैले नै देखेको, हजुरका शिरसम्म पुगेर आएका हुन् हे ब्रह्मा। कामधेनु गाई, हे गौ, तिमी त सत्य बोल, भगवान शिव भन्दै हुनुहुन्थ्यो, हो प्रभु, हो यिनी हजुरको शिरसम्म पुगेर आएका हुन्। कामधेनु गाईले पनि झुट बोल्दै भइन्, केतवीले झुट बोले। देवादिदेव महादेवलाई क्रोध जाग्यो। परमात्मा आफ्ना स्वरूपमा उत्पन्न भइबक्सनुभयो। ब्रह्मालाई जगतको अधिपतिले आफ्नो क्रोधका कारणले एक शिर नै छेदन गरिदिबक्सनुभयो। अनि केतवी र कामधेनु गाईलाई परमात्माले श्राप दिइबक्सनुभयो। तिमीले झुटको गवाही गर्यौ, झुटमा साक्षी बस्यौ, त्यही भएर आजदेखि तिमी म उप अपूज्य हुनेछौ, तिम्रो पुष्प मलाई चढ्ने छैन, हे केतवी भनेर श्राप दिइबक्सनुभयो। हे कामधेनु, हे गौ, तिमी गौ भइकन पनि झुट बोल्यौ। तिमी सत्य त्रेता द्वापरसम्म पूज्य हुनेछौ। कलियुगमा पुग्दै गर्दा तिम्रो सर्वाङ्ग शरीर पवित्र हुनेछ, तिम्रो मुख अपवित्र हुनेछ, तिमीले विस्ता पनि ग्रहण गर्नेछौ। त्यही भएर कलियुगमा गाईको मुख अपवित्र मानिन्छ, अरू सबै पवित्र। भगवान शिवजीका निकटमा ब्रह्माजीको साक्षी बसेका हुनाले शिवजीले श्राप दिइबक्सनुभयो। त्यही भएर जे पाए पनि गाईले खाइदिन्छन्। कलियुगमा झुटो पनि भन्दैनन्, राम्रो पनि भन्दैनन्, नराम्रो पनि भन्दैनन्, बजारमा डोल्छन्, अहिले त प्लास्टिक पनि खान्छन्, होइन, चोरेर पनि खाइदिन्छन्, शास्त्र भन्छ विष्टा समेत खाइदिन्छन् गौले। किन भन्दा झुटको साक्षी बस्दिएका हुनाले भगवान शिवको श्राप पर्यो। ब्रह्मालाई पनि श्राप दिनुभयो, हेर तिमीले झुट बोल्यौ, मैले त तिमी दुवैको शक्तिको परीक्षा मात्र लिँदै थिएँ, तिमीहरूको झगडालाई मिलाउन मात्र खोजेको थिएँ। आज मेरो ज्योतिर्लिङ्गको स्वरूपलाई जान्नै नसक्ने तिमीले अभिमान गरेर झुट बोलेर जाने जस्तो भ्रम फिजाउन खोज्यौ। हे ब्रह्मा, तिम्रो जगतमा मूर्ति पूजा हुने छैन, मैले तिमीलाई श्राप प्रदान गरेँ। परमात्माले ब्रह्मालाई श्राप प्रदान गर्नुभयो। हे नारायण, हजुरले मेरो स्वरूपलाई जसरी बुझ्नुभयो त्यसरी नै स्वीकारी बक्सनुभयो। त्यही भएर हे नारायण, हजुर जगतमा सर्वश्रेष्ठ देवताका रूपमा स्थापित भइबक्सनुहुनेछ। देवादिदेव महादेवले नारायण भगवानलाई
वरदान बख्शनु भयो। यसरी जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनु भएका लीला चरित्र वृत्तान्त पाख्यानका साथमा स्वयं ब्रह्माजी आफू ब्रह्म परेका चरित्र वृत्तान्त सहित सारा ऋषिमुनिहरुका माझमा तिनी सारा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भई बख्शुनुहुन्थ्यो प्रभु। तिनी देवताका आधारमा जगत चराचर चलिरहेको सम्म सृष्टि गर्दछु भगवान विष्णु पालन गर्नुहुन्छ। स्वयं जगतको अधिपति देवादिदेव महादेव संहार गरी बख्शुनुहुन्छ। त्रिदेवका आधारमा जगत चलिरहेको छ भनेर निवेदन गर्दै भई बख्शुनुहुन्थ्यो राजन। त्रिदेवकै आधारमा जगत चराचर चलिरहेको छ। ब्रह्मा विष्णु महेश्वरले जगत चलाइरहनु भएको छ। सृष्टि कसले गर्नुहुन्छ? ब्रह्माजीले गर्नुहुन्छ। उत्पत्तिको कारक ब्रह्मा हुनुहुन्छ। पालन पोषणको कारक भगवान नारायण हुनुहुन्छ। अनि संहारको कारक भगवान देवादिदेव महादेव हुनुहुन्छ। यी तिनै देवताले जगत चराचर चलिरहेको छ। तिनैका आधारमा जगत चलिरहेको छ। फेरि यो तिनैमा एक चीज भएन भने पनि सृष्टि चल्दैन। हामी चिन्ता त गर्छौं मरिन्छ कि भन्ने, मरे भन्ने, तर जगतमा विचार गर्नु जन्मिएका नमर्ने हो भने जगतै चल्दैन। फेरि यहाँ जन्मिएका सबै बाँचेको बाँचे गर्ने, किरा बाँच्ने, फटेङ्ग्रा बाँच्ने, डाङ्ग्रे बाँच्ने, चराचुरुङ्गी बाँच्ने, भेडा बाँच्ने, बोका बाँच्ने, गाई बाँच्ने, भैँसी बाँच्ने, गोरु बाँच्ने, होइन भयभरका जीव सबै बाँच्ने। अनि बाउ बाजेहरूदेखि लिएर जिजुवा जिजुआमा, हजुरबा हजुरआमा, नाति नातिना पनाति सबै जन्मेका बाँच्ने भने के ठाउँ पुग्थ्यो होला? मुख खोल्न पाउनुहुन्थ्यो? मुख गर्दा यहाँ किरा पसेर उत्तिखेरै मान्छे अन्त्य भइहाल्थ्यो। यो त जगत चल्नका लागि बनेको विधि हो। त्यही भएर सृष्टि पालन र संहार यो लीलाले जगत चलिरहेको छ। जन्मेपछि मर्नै पर्छ। यदि जन्मेपछि मर्ने संस्कार चल्थिएन भने जगतै चल्थिएन। त्यही भएर यसमा शोक गर्नु, यसमा चिन्तित भएर बस्नु यो अज्ञानता हो। मृत्युलाई स्वीकार नै पर्छ। मृत्यु कस्तो बनाउने? हाम्रो हातमा छ। मर्दै मर्दैन म नमर्ने हो भन्न चाहिँ सकिँदैन, तर मृत्युलाई कस्तो बनाउने, मृत्युलाई कसरी स्वीकार्ने, मृत्यु सुयोग्य बनाउने कि अयोग्य बनाउने यो हाम्रो हातमा छ। किन भन्दा कर्म गर्ने त हामी हो नि। कर्म गर्ने हो, कर्मलाई लिएर अगाडि बढ्ने हो। यो कर्मण्य योग हो। भगवान कृष्णले गीतामा त भनिसक्नु भएको छ त, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर, फलको आशालाई परित्याग गर। आज यो कर्मको सुरुवात गरिन्थेन भने विशाल शिवजी यहाँ स्थापित हुनुहुन्थ्यो त? हुनुहुन्थ्यो? हेर्नुहोस् त, जसको सुरुवात भयो आदि नै अन्त्य हो भनेर शास्त्रले वर्णन गर्दछ। सुरुवात भएर त आज यहाँसम्म आयो। यदि सुरुवातै हुन्थेन, सङ्कल्प नै हुन्थेन, यो समूह नै लाग्थेन, अनि ठुला ठुला दाताहरू परमात्माको इच्छाले यहाँ जुट्नुहुन्थेन, उहाँहरूलाई घचघचाउन आयोजक समिति पुग्नुहुन्थेन भने कसरी सफल हुन्थ्यो त? त्यही भएर कर्म गर्नु, उच्च कोटिको कर्म, जीवनलाई त्यस्तो बनाउनु, त्यो चाहिँ हाम्रा बसमा छ। तर मृत्यु हाम्रो बसमा छैन। मृत्युले त हामीलाई स्वीकार छैन। कहिले स्वीकार छ पनि थाहा छैन। त्यो परमात्माको हातमा छ, परमात्माको अधीनमा छ। त्यही भएर जे छ त्यसमा आफू आनन्दित बन्ने हो, आफ्ना कर्म सुयोग्य बनाउने हो। सृष्टि पालन र संहार स्वयं जगतको अधिपति परब्रह्म परमात्मा त्रिदेवले चलाइरहनु भएको छ। त्रिदेवकै आधारमा जगत चराचर चलिरहेको छ भनेर विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भई बस्नुहुन्थ्यो प्रभु। ब्रह्मा विष्णु महेश्वरले चलाएका महिमा चरित्र वृत्तान्तको विस्तार गरिरहनु भएको थियो। नैमिषारण्य नक्षत्रमा सुत शौनक आदि मुनिहरूका माझमा सुतजीले उनीहरूका सारा इच्छाहरू ब्रह्माजीले सार्थक तुल्याइरहनु भएको थियो। हे ऋषिगण, त्यही भएर सृष्टिकर्ताका रूपमा स्वयं मैले सृष्टि चलाइरहेको छु भनेर ब्रह्मा आफ्नो महिमा आफूले गरेका सृष्टिका विधि र पालन गर्नेवाला भगवान नारायणका महिमा संहारकर्ता भगवान शिवका चरित्र वृत्तान्त वर्णन गरिरहनु भएको थियो। राजन रूप थरी थरी हरे रूप थरी थरी आखिरीमा हुई हरे रूप थरी थरी रूप धरी धरी रूप धरी धरी आखिरीमा हुई हरि रूप धरी धरी रूप धरी धरी रूप धरी धरी आखिरीमा हुई हरि रूप धरी धरी
ताली बजाउन बिर्सनु भयो है पछाडि बाबाहरूले। रूपधरी धरी रूपधरी धरी अखिले मावे धरी रूपधरी धरी रूपधरी धरी रूपधरी धरी अखिले मावे धरी रूपधरी धरी। ताली बजाइँदै गइरहने होइन, बजाउने के हो? आफ्नो ताली बजाएको आवाज आफैले सुनिँदैन भने के ताली बजाउने? रूपधरी धरी रूपधरी धरी अखिले मावे धरी रूपधरी धरी रूपधरी धरी रूपधरी धरी अखिले मावे धरी रूपधरी धरी अखिले मावे हरि अखिले मावे धरी रूपधरी धरी। यो तालीको महिमा अपरम्पार छ। अलि भोलि पर्सि मान्छे धेरै हुँदा भनौँला है, तर आफ्नो ताली आफैले सुनिँदैन भने त्यस्तो ताली बजाएर फाइदै छैन। ताली अर्काका लागि होइन, आफ्नैलाई यो बजाउने। हाम्रा शरीरका सबै नसाहरू हातमा आएका हुन्छन्। ताली बजाउँदा हामी निरोगी हुन्छौँ। त्यही भएर ताली बजाइरहनु पर्छ। त्यसमा पनि झन् कीर्तनमा तालीको महिमा त अपरम्पार छ। भगवानका लीला परमात्माका गुणानुवादहरू, सृष्टि पालन र संहारका विधि र महिमाहरू स्वयं ब्रह्माजी विभिन्न प्रकारका विधि ऋषिमुनिहरूका निकटमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि। जय बोलो सांब सदाशिवजी भगवान को, लक्ष्मीनारायण भगवान को। हरि राम श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव। श्री शिव शिवेति शिवे मुरारे, हे नाथ नागेश भज महादेव। महादेव भज महादेव भज महादेव भज महादेव भज महादेव। शिव जटधराय प्रियाय भक्त प्रियाय शिवाय नमो नमः। लौत भगवान जगतको अधिपति परब्रह्म परमात्मा देवादिदेव महादेवका लीलाले उक्त भएका चरित्र वृत्तान्त पाठमयमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइरहेको सुन्नुहुन्थ्यो। प्रभु परब्रह्म परमात्मा भगवानले रचाउनु भएका लीला वर्णन विस्तार गर्दै भइरहेको सुन्नुहुन्थ्यो। ब्रह्माजी आफ्नो सारा महिमा विस्तार गर्दै प्रस्तुत गरिरहनु भएको थियो ऋषिगणहरूका साथमा। जब ब्रह्मा र विष्णु हामी दुवैको अभिमान बढ्यो, यसरी अभिमान बढिसकेपछि स्वयं जगतको अधिपति स्वयं परब्रह्म परमात्मा शिव ज्योतिर्लिङ्गका रूपमा हाम्रो अगाडि उत्पत्ति भएर हाम्रो अभिमानलाई परमात्माले तुच्छ पारिबक्सनुभयो, भङ्ग पारिबक्सनुभयो। अभिमानलाई भङ्ग तुल्याइसकेपछि देवादिदेव महादेव परमात्मा भगवानले मलाई र परमात्मा भगवान विष्णुका निकटमा हामी दुवैलाई परमात्माले सत्मार्ग प्रदान गरिबक्सनु भएको थियो। प्रभु भगवानले सम्झाउनु भएको थियो। भगवान शिवजीले ब्रह्मा र विष्णुका निकटमा ज्ञान अर्थ उपदेश प्रदान गर्नुभयो। हे ब्रह्माजी, यसरी अभिमान नगरी बक्सोस्। हजुरमा जुन शक्ति सामर्थ्यता शक्ति प्राप्ति भइरहेको छ त्यो मेरै कारणले हो। प्रभु हजुरलाई मैले सृष्टि सामर्थ्यता प्रदान गराएको छु। ममा इच्छा जागृत भयो एकबाट अनेक बन्ने, सृष्टिलाई विस्तार गर्न। त्यसपछि मेरो स्वरूपलाई मैले हजुरहरूका निकटमा पुर्याएर त्यो शक्ति सामर्थ्यता प्रदान गरेको। त्यही भएर मेरै कारणले गर्दा हजुरले सृष्टि सामर्थ्यता विस्तार गर्न पाइरहनु भएको छ। सृष्टिको गतिलाई अगाडि बढाउन पाइरहनु भएको छ। मेरै कारणले हजुरले सृष्टिका गतिलाई विस्तार गराएर
हराभरा परिपूर्ण तुल्याई बक्सनु भएको छ। अनि दिन रात हुँदै अनगिन्ती सृष्टिका गति अगाडि विस्तार भइरहेका छन्। यो सारा मेरै कारणले हो प्रभु, त्यही भएर अभिमान नगरी बक्सोस् भनेर ब्रह्माजीका निकटमा परमात्मा भगवान शिवजीले सम्झाइ बक्सनुभयो। त्यसरी नै भगवान विष्णुका निकटमा परमात्मा भगवान शिवले सम्झाइ बक्सनुभयो। हे नारायण, हे प्रभु, हे परमात्मा, हजुर स्वयं पालन गर्दा हुनुहुन्छ, हजुरले पनि अभिमान नगरी बक्सोस्। हजुरमा यो शक्ति सामर्थ्यता, यो पालन आदि शक्तिको सामर्थ्यता मैले नै प्रदान गरेको हो, जसका कारणले हजुर यो शक्ति सामर्थ्यता प्राप्त गरिरहनु भएको छ, जसका कारणले जगत चराचर चलिरहेको छ। त्यही भएर यो अभिमानलाई परित्याग गरी बक्सोस् भनेर भगवान नारायणका निकटमा पनि देवादिदेव महादेवले निवेदन गरी बक्सनुभयो। राजन तब ब्रह्मा अनि स्वयं भगवान विष्णु परमात्माका शरणमा परिबक्सनुभयो। हे भगवान, हाम्रो अभिमानलाई हजुरले तुच्छ पारिबक्सनुभयो, चूर्ण पारिबक्सनुभयो, अभिमान मुक्त भएका छौँ हामी। आज हजुरको लीला अपरम्पार रहेछ। हे देवादिदेव, हे महादेव, हाम्रो यो अभिमानलाई हजुरले हामीबाट हटाइदिबक्सनुभयो, हामी धन्य भएका छौँ। आज परमात्मा हजुरको यो शक्ति सामर्थ्यताका प्रभावले गर्दा आज हामीले जुन लीला रचाउन पाइरहेका छौँ, हामी धन्य भइरहेका छौँ प्रभु भनेर स्वयं ब्रह्मा र विष्णु जगतको अधिपतिका निकटमा स्तुति प्रार्थना गर्दै ज्योतिर्लिङ्ग स्वरूप परमात्माको ध्यान आराधना प्रार्थना गरिरहनु भएको थियो। राजन त्यही भएर परमात्मा स्वयं ज्योतिर्लिङ्ग निराकारका रूपमा विराजमान भइरहनु भएको छ। जगतको अधिपति शक्तिका साथमा विराजमान हुनुहुन्छ। भगत स्वरूप भगवतीको स्वरूप छ भने लिङ्ग स्वरूप परमात्मा भगवान शिवको प्रतिबिम्ब छ। स्वयं देवादिदेव महादेव यो स्वरूपमा विराजमान भएर जगत चराचरलाई चलाइरहनु भएको छ। देवादिदेव महादेवको शक्ति र सामर्थ्यताले नै यो जगत चराचर चलिरहेको छ। तर पनि परमात्मा अभिमान रहित हुनुहुन्छ। परमात्मा निराकार भइबक्सनुहुन्छ। परमात्मा शक्तिपुञ्ज भइबक्सनुहुन्छ। परमात्मा भगवान शिवको कृपाले सारा जगत चराचर चलिरहेको छ। दिन हुन्छ, रात हुन्छ, अलौकिक लीला अगाडि बढिरहेका छन्। जन्म हुन्छ अनि कर्मसँगै विभिन्न कर्महरू अगाडि बढिरहेका छन्। सँगसँगै मृत्युले वर्ण गर्दछ। देहलीला अर्थात् अनगिन्ती लीलाहरू समाप्त भइरहेका छन्। यो सारा परमात्माका खटनमा अगाडि बढिरहेको छ। हामी त केवल पात्र मात्र हो। जगतमा अनगिन्ती यस्ता देखिने सबै हामी केवल माध्यम मात्र हो। सारा परमात्माका अधीनमा यो चराचर जगत अगाडि बढिरहेको छ। त्यही भएर उनी परमात्मा भगवानबाट सृष्टि हुन्छ, उनी परमात्मा भगवानबाट स्थिर हुन्छ, उनी परमात्मा भगवान शिवबाट संहार हुन्छ, तिरोभाव हुन्छ, अनि परमात्मा उनीबाट अनुग्रह हुन्छ। त्यही भएर जगतको अधिपति परमात्मा भगवानले आफ्नो स्वरूपलाई अनेक बनाएर जगत चराचर परमात्मा भगवानले अनगिन्ती लीला रचाइरहनु भएको छ भनेर लीलाधारी परमात्मा भगवान शिवका लीला विस्तार गरिरहनु भएको थियो। प्रभु भगवान शिव देवादिदेव महादेव अनेक स्वरूपले विद्यमान हुनुहुन्छ। त्यही भएर परमात्मा भगवान शिवलाई आशुतोष भनिन्छ। यति छिटै रिसाउने देवता पनि शिव हुनुहुन्छ भने सबैभन्दा छिटै खुसी हुने देवता पनि भगवान शिव नै हुनुहुन्छ। अरू देवतालाई पूजा गर्न गाह्रो छ, विभिन्न सर सामग्रीको आवश्यकता पर्दछ। के सामग्री छुट्यो कि भन्नुपर्छ। भगवान शिवजीलाई पूजा गर्नु पनि सजिलो छ। सके गाईको दुध चढाइदिए भयो, पञ्चामृत अर्पण गरे भयो, बेलपत्र अर्पण गरे भयो। सकिएन भने मनसा मनले कल्पना गरेर अर्पण गरेर पूजा गरे पनि शिव प्रसन्न भइहाल्ने। मानसिक पूजा शिवको सबैभन्दा उत्तम पूजा मानिन्छ, मनले गरिने पूजा। रत्नै कल्पितमासनं हिमजले स्नानं च दिव्यम्बरं नानारत्न विभूषितं मृगमदा मोदाङ्गितं चन्दनम् जहति चंपक बिल्प पत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदया निधे पशुपते हृत्कल्पितं गृहता सौवर्णे नवरत्न खण्ड रचिते पात्रे घृतं पायसं भक्षं पंचविधं पयोदधियुक्तं ब्रह्माफलं पानकम् साकाण्डमयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं
मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभिर्मृदङ्गकाहलकला गीतं च नित्यं तथा साष्टांगं प्रणतिस्तुतिर्बहुविधा एतत् समस्तं मया संकल्पितं समर्पितं तव विभो पूजा गृहाण प्रभो आत्मा त्वं गिरिजामते सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयोपदक्षिण विधे स्तोत्राणि शर्वागिरो यद् यद् कर्म करोमि तद्दखिलं शम्भोदवाराधनम् करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धम् विहितमहितमं वा सर्वमेतत्क्षमस्व जय जय करुणाब्धे श्री महादेव शंभो। भगवान शिव मानसिक पूजा यसरी स्तुति गर्नाले पनि प्रसन्न भइहाल्ने हेर्नुहोस् त। हे भगवान, हे देवादिदेव, मैले हजुरलाई गङ्गाको जल ल्याउन सकिनँ अरे। हे हर, मैले कल्पना गरेको छु गण्डकीमा छु, गाग्री भरि जल लिएर आएको छु, हजुरलाई चढाएँ है प्रभु भनेर खनाइदिए पनि भगवान शिव खुसी। हे भगवान, मैले हजुरलाई चन्दन घोट्न सकिनँ परमात्मा, तर मनैले चन्दन घोड्दै घोड्दै बाक्लो चन्दन मैले हजुरलाई लेपन गराएको छु। हे शिव भनेर चढाइदिनाले भगवान शिव खुसी। हे परमात्मा, मैले हजुरलाई अखण्ड अक्षता बनाउन सकिनँ, तर पनि मैले मानसिक अखण्ड अक्षता तयार गरेको छु, हजुरलाई मैले अर्पण गरेँ भनेर अर्पण गरिदिनाले पनि मानसिकै अखण्ड अक्षता चढाउनाले शिव खुसी। हे भगवान, म बिल्व वृक्ष समीपमा पुग्न सकिनँ, तर पनि मैले मानसिक हजारौं बिल्व पत्र हजुरलाई अर्पण गरेको छु भनेर चढाउनाले पनि भगवान शिव खुसी। यसरी अनगिन्ती मनका कामनाका साथमा मानसिक शिव पूजा गर्नाले पनि देवादिदेवादि प्रसन्न हुने गर्नुहुन्छ। यति सजिला परमात्मा भगवान शिव भइबस्नुहुन्छ। त्यही भएर शिव प्रसन्न पार्नका लागि ओम नमः शिवाय भन्दै मनले कल्पना गरेर सामग्री अर्पण गर्नाले पनि शिव खुसी हुने। ओहो, शिव त मनैले खुसी हुनुहुँदो रहेछ, सामग्री केही चढाउनै पर्दो रहेनछ भनेर फेरि मनै मन सङ्कल्प गर्नु होला भगवान लाख दान गरे भनेर। त्यो दानको कुरामा चाहिँ मिल्दैन फेरि, बुझ्नुभयो? अर्पण गर्ने र दान भन्ने चाहिँ फरक हो फेरि। ल मनैले गरे हुँदो रहेछ कि अरे भनेर फेरि मनै मन सबैले गरिदिनु होला। ओम नमः शिवाय, ल मनैले दान गरे भन्दै उतै बस्दै गर्नु भन्दा बर्बाद भएन फेरि है। दान भनेको जहिले पनि प्रत्यक्ष हुन्छ। अर्पण सामग्री, विषयवस्तु, भक्ति, श्रद्धा यी मनसा पनि हुन सक्छ। भक्ति बिना गरिएको, भाव बिना गरिएको, श्रद्धा बिना गरिएको 84 व्यञ्जनै सामग्री भए पनि शिवका लागि तुच्छ हुन्छ। तर श्रद्धा छ, भाव छ, विश्वास छ भने सामग्री श्रेष्ठ हुँदैन। सामग्री स्वल्प भए पनि भगवान शिवले श्रद्धालाई स्वीकार्ने गर्नुहुन्छ। त्यही भएर भगवान श्रद्धा भक्तिका साथमा भक्तले अर्पण गरेका चिजहरू, विषय वस्तुहरूलाई स्वीकार्ने गर्नुहुन्छ। परमात्माले त्यसलाई सहज र स्वीकार्ने गर्नुहुन्छ, किनकि परमात्मा दिगम्बरधारी हुनुहुन्छ, ध्यान मुद्रामा विराजमान भइरहनुहुन्छ। जहाँ जहाँ जस्तो अवस्थामा भक्तले प्रदान गरिरहेका हुन्छन् त्यसलाई भावका रूपमा परमात्माले स्वीकार्ने गर्नुहुन्छ। त्यही भएर शिवलाई प्रसन्न पार्न अत्यन्त सरल र सजिलो छ। त्यही भएर भगवान शिवका गुणानुवाद गाउँदै परमात्मालाई भज्दै परमात्मालाई प्रसन्न तुल्याउनका लागि मानसिक परमात्मालाई विषयवस्तु सामग्री अर्पण गर्नाले पनि भगवान प्रसन्न हुने गर्नुहुन्छ भनेर शिवका लीला गुणानुवादहरू स्वयं ब्रह्माले र भगवान विष्णुले पनि गाउन थाल्नुभयो। हामीबाट अपमान भएछ हे भोले बाबा, हे शिवजी,
हजुरको हामीले अपमान गर्यौँ, हामीले गल्ती गर्यौँ, भगवान क्षमा पाऊँ भन्दै स्वयं ब्रह्मा र भगवान विष्णु पनि शिवका शरणमा परिबक्सनुभयो। शरणमा परेकालाई परमात्मा भगवान शिवजीले आज कल्याण गरिबक्सनुहुन्छ। शरणमा परेपछि मरण हुँदैन। तोम शरणम परमात्माका शरणमा परेका हुनाले भगवान शिवजीले पनि गति प्रदान गराउनुभयो। ब्रह्मा र भगवान विष्णुलाई पनि सृष्टि र पालना आदि शक्ति सामर्थ्यता प्रदान गराउनुभयो र जुन लीला अद्यावधि पनि चलिरहेको छ, यो लीला चलिरहनेछ। त्यसका आधारमा हामी पनि सृष्टि भएका छौँ, पालन पोषित भएका छौँ। माध्यम हाम्रा जगतमा अनगिन्ती देखिए तापनि यसको श्रेय ब्रह्मा र भगवान विष्णुमै जान्छ। अनि हामी जब मरणका मुखमा पुग्छौँ त्यसको श्रेय परमात्मा भगवान शिवले स्वीकार्ने गर्नुहुन्छ। त्यही भएर त्यही विधिका साथमा जगत चराचर चलिरहेको छ भनेर त्रिदेवका महिमा चरित वृत्तान्त विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ। भन्ने सम्कथा नारायण हरि हरि। जय बोलो देवादिदेव महादेव को जय हो। शाम सदा शिवजी भगवान को जय जय हो। पशुपतिनाथ भगवान को जय जय हो। जय शिव शंकर शंभो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश। जय जय करुणा सागर, पशुपति जगदीश। हर हर महादेव, गिरि कैलाश निवास गण सहचारी, शिव गण सहचारी। शिव ज्योति दीप्य सदा, वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर। शंखपाशं गिरिजा, हर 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 महादेव। सदा शिवजी भगवान को। भस्म बेले फन सुंदर, शिरमा चंद्र कला, शिव शिरमा चंद्र कला। कल कल बक्षिण हरदम, कल कल बक्षिण हरदम। गंगा पुण्य जला, हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर, प्रभु का रूप सबै, शिव प्रभु का रूप सबै। सृष्टि स्थिति लय सब हो, सृष्टि स्थिति लय सब हो। शिव लीला प्रभु कै
मुनि सब प्रभु में निश दिन ध्यान करी शिव निश दिन ध्यान करी परमानंद मगन भई दर्शन पार करे ओम हर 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 महादेव। शिव सजन हितकारी जय जय शाम सदा शिव जय जय शाम सदा शिव जय जय त्रिपुरारी ओम हर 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 महादेव। जय शिव शंकर शंभो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव ओम हर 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 महादेव ओम हर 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 महादेव। श्री शिव शिवेति शिवे हरे निरात नागे भज महादेव महादेव भज महादेव भज महादेव भज महादेव भज भज महादेव भज महादेव भज महादेव भज महादेव शिव जगदराय सुधर प्रियाय भाग प्रियाय शिवाय नमो नमः। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवम भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव बन्धु च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देवदेवः। ॐ जनेन जनमय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्न त्वेहनाकं महिमानः शचन्त यत्र पूर्वे साद्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि शरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुपदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धिपुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामः सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। बोलो सांब सदा शिवजी भगवान को, पशुपतिनाथ भगवान को, कैलाशपति भगवान को, मुक्तिनाथ भगवान को, आज को आनंद को, ज्ञानदाता गुरु व्यास को, समस्त भक्तजनहरू को, दानवीर दाताहरू को, आयोजक समिति को, समस्त भक्तजनहरू को जय जय श्री राधे। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। ओम प्रणव
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय ओम शांति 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 सुशांतिर्भवतु। आदरणीय श्रद्धालु भक्तजनहरू, परमात्माका लीला भगवानका चरण कमलमा अर्पण गर्दै आजका निमित्त हामी विराम लिँदैछौँ। भोलि पनि निरन्तर 12 गतेसम्म चलिरहनेछ। यहाँहरूको साथ सहयोग र सद्भाव रहिरहनेछ। सबैमा अपिल गर्दछौँ, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको भलो होस्। अस्तु सर्वमङ्गलम सेवानन्द धर्म हो। धन्यवाद।